ल 1 मिनेट गरौँ 40 बाट सुरु गरौँ ल 740 बाट अरु कसैलाई के प्रब्लम छ अहिले सम्मकोमा सर गुड मर्निङ मर्निङ सर मेरो च्याप्टर 3 को र अनि पछि अस्ति दिएको असाइनमेन्ट बैंक असाइनमेन्ट बुझाउन बाँकी छ कि त्यो त हजुरको 3-4 दिन भित्र बुझाउँदा हुन्छ सर बुझाउने डेट कहिले हो र त्यो 3 को अस्तिको चाहिँ एउटा हिजो थियो अनि 3 को त अस्ति नै थियो सर अनि बुझाउनु हुन्छ सर मैले भक्कर गर्न थालेको के 3 मा गर्न पुगेछु अस्ति दशैंको बेला मैले भ्याइन के त्यसैले आजभोलि गर्न थालेको कहाँ गयो र दशैं त्यस्तै घरमा प्रब्लम थियो सर प्रब्लम भन्दा नि घरमा काम थियो धेरै नै ल ठीक छ ल आजको सुरु गरौँ ओके सर स्लाइड आयो आइराछ सर आइराछ ल अब लास्ट च्याप्टर 6 इन्ट्रोडक्सन टु प्रोजेक्ट फाइनान्सिङ अब अहिलेसम्म हामीले प्रोजेक्ट पढियो लाइफ साइकलहरु पढियो त्यसपछि टेक्निकल फिनान्शियल एप्रेजलहरु पढियो प्रोजेक्टको शेड्युलिङ कस्टहरुको बारेमा पढियो त्यसपछि मोनिटरिङहरु पढियो रिस्कहरु पढियो अब लास्टमा प्रोजेक्टमा इन्भेस्ट गर्न पर्यो पेपरका वर्क त सकियो अब इन्भेस्ट गर्दाखेरि के हो त प्रोजेक्टको इन्भेस्टमेन्ट के हो कसरी प्रोजेक्ट इन्भेस्ट हुन्छ अनि प्रोजेक्टको फाइनान्स र हामीले जेनरली लिने लोनमा के फरक छ कुन किसिमबाट फाइनान्सहरु कलेक्सन गर्दाखेरि प्रोजेक्टको शेयर बढ्छ र हामीले त्यसलाई चाहिँ सिलेक्सन प्रोसिजर केबाट गरिन्छ भन्ने कुरा लगभग हामीले पढिसक्यौं हामीले पे ब्याक पढियो लास्टको क्यापिटल बजेटिङ डिसिजन भनेको त्यही हो हामीले अल्टरनेटिभ धेरै प्रोजेक्ट छ भने त्यो बेलामा र हामीसित भएको एउटै प्रोजेक्ट भयो भने नि हाम्रा क्राइटेरियाहरु पे ब्याक एनपीवी आईआरआर यिनीहरु बीसी रेशियोहरु एआरआर बाट प्रोजेक्ट हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने डिसिजनहरु क्यापिटल बजेटिङ डिसिजनबाट ल्याइन्छ जुन हामीले पढेका छौं एउटा मात्रै हाम्रो बाँकी छ त्यो म यहाँ पढाउँछु 6.3 को अब प्रोजेक्ट फाइनान्स एन्ड जनरल इन्ट्रोडक्सन छ र क्यापिटल स्ट्रक्चर प्लानिङ कसरी शेयर अफ प्रोजेक्टको शेयर ग्रोथ गर्न सकिन्छ म्याक्सिमाइज गर्न सक्ने टेक्निकहरु के हुन् भन्ने कुरा छ र यसमा चाहिँ क्यापिटल स्ट्रक्चर प्लानिङ केही न्यूमेरिकलहरु पनि छन् फर्स्टमा प्रोजेक्ट फाइनान्स प्रोजेक्ट भन्ने बित्तिकै हामीलाई थाहा छ लङ टर्म युनिक क्यारेक्टरको हुन्छ लङ टर्म बेसिसमा यो इस्टाब्लिश भएको हुन्छ फाइनान्स भन्ने बित्तिकै एरेन्जमेन्ट अफ मनी भन्ने कुराहरु हुन्छ अब टोटल प्रोजेक्टमा कसरी हामीले म्यानेज गर्न सकिन्छ त टोटल क्यापिटल भन्ने बित्तिकै हाम्रो इक्विटी प्लस डेब्ट हो इक्विटी भनेको हामीसित भएको आफ्नो पैसा हो डेब्ट भनेको बरो हो अरूसित लिएको पैसा हो कुन माध्यमबाट लिँदाखेरि हामीलाई म्याक्सिमाइज हुन्छ त प्रॉफिट भन्ने कुराहरु चाहिँ यसमा हेरिन्छ र जनरल डेफिनेसनमा प्रोजेक्टको के भन्छ भन्दाखेरि पीएफए ले गरेको डेफिनेसन प्रोजेक्ट फाइनान्स एसोसिएसनमा प्रोजेक्ट फाइनान्स इज डिफाइन्ड एज द फाइनान्सिङ अफ लङ टर्म है अब हेरी यो चाहिँ लङ टर्म भन्ने कुरा बुझ्यो त फाइनान्सिङ अफ लङ टर्म इन्फ्रास्ट्रक्चरमा ब्रिज होला हाइड्रो पावर होला हाइवेको कामहरु होला अथवा प्रोडक्सनका कुराहरु होलान् अन्य कुराहरु एरोप्लेन बनाउने प्रोजेक्टहरु मिसाइल बनाउने यस्ता धेरै प्रोजेक्टहरु होलान् इन्डस्ट्रियल प्रोजेक्ट पब्लिक सर्भिस प्रोजेक्ट अब हाइवे एयरपोर्ट वाटर सप्लाई इत्यादिहरु होला त्यो चाहिँ पब्लिक प्रोजेक्ट भयो भने जनरली बेनिफिट गर्नको लागि बनेका प्रोजेक्टहरु चाहिँ अब त्यो इन्डस्ट्रियल प्रोजेक्टमा पर्छ अपन नन रिकोर्स or limited resource financial structure where project debt and equity used to finance the project are paid back from the cash flow generated by यो नन रिकोर्सलाई मैले किन अन्डरलाइन लगाएको भन्दाखेरि नन रिकोर्स र लिमिटेड रिकोर्स दुईटा कुराहरु नयाँ कुराहरु आउँछ यसलाई मैले पछाडी पनि लेखेछु
नन रिकोर्स भन्ने बित्तिकै जस्तो हामीले कुनै लोन लियौँ ब्याङ्कबाट भने ब्याङ्कमा हामीले कोल्याटर राखेको हुन्छ जसलाई मोर्गेज अर्नी भन्छ। त्यो मोर्गेज गरेपछि हामीले लोन पाउँछौँ। तर प्रोजेक्टमा लोन कसरी पाइन्छ, प्रोजेक्ट फाइनेन्स लङ टर्म फाइनेन्सिङ कसरी हुन्छ भने प्रोजेक्ट इट सेल्फ इज अ कोल्याटर। त्यसमा चाहिँ प्रोजेक्ट आफै कोल्याटर हो। जो इनिसिएटर हो त्यसलाई स्पोन्सर भनिन्छ, हाम्रो भाषामा क्लाइन्ट अथवा स्पोन्सर। जसले इनिसिएसन गरेछ, जसले पहिला ब्रेन स्टर्मिङ गरेर न्यू आइडिया जेनेरेसन ल्यायो, त्यसपछि पेपर वर्क गर्दै गएर त्यसको फिजिबल छ भन्ने कुराहरू पत्ता लगायो। फिजिबल छ भन्ने भइसकेपछि अब त्यसलाई चाहिँ स्टार्टिङ गर्नु पर्यो, इनिसियल फेज आयो। अब त्यसमा फाइनेन्सको रिक्वायरमेन्ट भयो। फाइनेन्समा सबै पहिला इनिसिएसन अर्नेले 20-30जना मान्छे अथवा कुनै कम्पनी जम्मा आयो भने द्याट इज द फर्स्टको तिनीहरूलाई के भन्छ भन्दाखेरि प्रमोटर अथवा स्पोन्सर तिनीहरूलाई भन्छ सुरुको जसले इनिसिएसन गर्छ। त्यो स्पोन्सरहरूको आफ्नो कमन क्यापिटललाई के भन्छ भन्दाखेरि इक्विटी भन्छ। उनीहरूले आफ्नो सेयर राखेको आफ्नो जुन वेल्थ हो, आफ्नो जुन क्यापिटल हो त्यसलाई चाहिँ उनीहरूको स्पोन्सरले राखेको पैसा चाहिँ इक्विटी भन्छ। अब दुईटा किसिमबाट प्रोजेक्ट फाइनेन्सको हुन्छ। नन रिकोर्स भन्ने बित्तिकै अब जति पनि स्पोन्सरले राखेको पैसा हो त्यो बाहेक फाइनेन्सको लास्ट भनेको चाहिँ जति पनि हामीले लिन्छौँ डेब्टहरू लिन्छौँ त्यो सबै नन रिकोर्स हो। त्यो ओन्ली डिपेन्ड्स अपन द फोरकास्टिङ अफ ब्यालेन्स सिट अफ प्रोजेक्ट एन्ड इट्स सेल्फ अफ कोल्याटर अफ प्रोजेक्ट। कोल्याटर अफ प्रोजेक्ट भन्ने त्यो प्रोजेक्ट बाहेक अरू त्यसमा दाबी हुँदैन। हामीले कुनै प्रोजेक्ट गरियो भने अब प्रोजेक्ट फेल भयो भने त्यसले मेरो इन्डिभिजुअल प्रोपर्टी ल्याएर प्रोपर्टीबाट उठाउँछु भनेर फाइनेन्स चाहिँ हुँदैन। त्यो भएर यसलाई नन रिकोर्स भन्छ। अन्ली क्यास फ्लोटेड फोरकास्टिङ अफ क्यास फ्लोटेड जेनेरेटेड बाई प्रोजेक्ट भन्यो भने यहीबाट उसले यसैको बेसमा चाहिँ लोन दिने हो। त्यो भएर प्रोजेक्ट फाइनेन्स र अरू फाइनेन्समा फरक छ। अब क्यास फ्लो कसरी हुन्छ भने हामीले जेनरली गरेको जति पनि प्रोजेक्टको इस्टिमेट हो, हाम्रो इस्टिमेटमा क्यास फ्लो आफ्टर 5 इयरको प्रोजेक्ट छ अथवा 10 इयरको प्रोजेक्ट छ भने 5 इयरसम्म त सबै इन्भेस्टमेन्ट मात्रै हुन्छ, यहाँ अरू कुरा केही पनि हुँदैन। 5 इयर पछि के हुन्छ, यसले क्यास फ्लो जेनेरेट गर्छ। क्यास फ्लो जेनेरेट गरेपछि त्यहीबाट यसले जो डेब्ट इन्ट्रेस्टहरू पे गर्नु पर्यो, बाँकी रहेको पैसाहरू आफ्नो स्पोन्सरहरूलाई आफ्नो इक्विटी होल्डरहरूलाई यसले चाहिँ डिभिडेन्डको रूपमा रिटर्न गर्नुपर्छ। त्यो भएर यसलाई चाहिँ नन रिकोर्स लङ टर्म लोन दुईटै किसिमबाट हामीले प्रोजेक्ट फाइनेन्स बुझिन्छ। नेक्स्ट छ प्रोजेक्ट फाइनेन्स इज द लङ टर्म फाइनेन्सिङ अफ द इन्फ्रास्ट्रक्चर बेस्ड अपन द लोकेटेड क्यास फ्लो based upon the projected cash flow of the project rather than the balance sheet of the project sponsor. Project sponsor को balance sheet होइन, ओन्ली के हो त भन्दाखेरि क्यास फ्लो फ्रम द प्रोजेक्ट, यो चाहिँ फोरकास्टेड क्यास फ्लो अनुसार हुन्छ। युजली अ प्रोजेक्ट फाइनेन्सिङ स्ट्रक्चर इन्भल्भ्स अ नम्बर अफ इक्विटी इन्भेस्टर भनेको यो स्पोन्सरहरू भयो, नन एज स्पोन्सर एज वेल एज द सिन्डिकेट अफ ब्याङ्क द्याट प्रोभाइड लोन्स टु द अपरेसन। सिन्डिकेट अफ ब्याङ्क भनेको यसलाई कन्सोर्टियम लोन भन्छ। यो भनेको धेरै ब्याङ्कहरू मिलेर एउटालाई फाइनेन्स गरेको पनि हुनसक्छ अथवा सानो प्रोजेक्ट भने एउटाले दिएको पनि हुनसक्छ। द लोन्स आर मोस्ट कमनली नन रिकोर्स लोन विच आर सेक्योर बाई द प्रोजेक्ट एसेट एन्ड पेड इन्टायरली फ्रम द प्रोजेक्ट क्यास फ्लो रादर देन फ्रम जेनरल एसेट अफ द प्रोजेक्ट स्पोन्सर। जहिले पनि हेर्ने भनेको प्रोजेक्टको क्यास फ्लो हेर्छ। क्यास फ्लोमा उसलाई ब्याङ्कलाई एससिओ लायो, उसले विभिन्न किसिमका रेसियोहरू त्यसबाट एनालाइसिस गर्छ, डेब्ट रेसियोहरू हेर्ला उसले। त्यसपछि अन्य लेभरेज रेसियोहरू हेर्ला अथवा पी रेसियोहरू, त्यसो लिक्विडिटी रेसियोहरू इत्यादिहरू उसले हेऱ्यो भने अब डेब्ट रेसियो हेर्दाखेरि उसको इक्विटी र डेब्टको रेसियो कति छ, डेब्ट इक्विटी रेसियोबाट उसले हेर्ला। टाइम इन्ट्रेस्ट अन मनी रेसियोहरू हेर्ला। ती रेसियोहरू अथवा अन्य टुलहरू युज गरेर त्यो सफिसियन्ट छ कि छैन भन्ने कुराहरू हेर्छ। अथवा अन्य लेन्डिङ जसले हामीलाई क्रेडिट दिन्छ प्रोजेक्टको लागि तिनीहरूले चाहिँ त्यो सबै कुराहरू हेरेर मात्रै के गर्छ भन्दाखेरि लगानी गर्छ। र धेरै अर्गनाइजेसनहरू छन् जसले चाहिँ प्रोजेक्टको रेटिङ के हो भन्ने कुराहरू पनि निकालिदिन्छ। जब प्रोजेक्टको क्यास फ्लो सही क्यास फ्लो इस्टिमेट गरेको हुन्छ भने त्यो क्यास फ्लो अनुसार प्रोजेक्टको क्यापिटल इन्भेस्टमेन्ट, त्यसको आउने रिटर्न अनुसार प्रोजेक्ट 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको कुन छ भन्ने कुरा त्यही रेटिङको आधारमा पनि फाइनेन्सियल इन्स्टिट्युटले
यसमा चाहिँ इन्भेस्ट गर्ने कुराहरू गरेको हुन्छ। सर यसको अब इक्जाम्पल कन्स्ट्रक्सन अफ हाइड्रो पावर भयो नि होइन? हाइडे पावर, एयरपोर्ट, अब कसै प्राइभेटले बनाएको हस्पिटल छ भने हस्पिटल पनि भयो, सबै भयो। तर हामीले ब्रोडमा हेर्दाखेरि अब यो एकदम ठुलो प्रोजेक्ट, समुद्रमा भित्र रेलवे लानेदेखि लिएर सिम्पल प्रोजेक्टहरू, जेनरली प्रोजेक्टहरू चाहिँ सिम्पल प्रोजेक्टहरू पनि एउटा अब 10 किलोमिटरको रोडै भयो भने पनि त्यसमा पनि प्रोजेक्ट फाइनेन्स हुनसक्छ। जति पनि हाम्रो गभर्मेन्टले यी प्रोजेक्टहरूको लोनहरू वर्ल्ड ब्याङ्कहरू, एडिबी इत्यादिबाट यी उसबाट लिइरहेको छ, इन्टरनेसनल ब्याङ्क्सहरूबाट। त्यो पनि केमा पर्छ भन्दाखेरि प्रोजेक्ट फाइनेन्स अन्तर्गत मल्टिनेसनल कम्पनीहरू यिनीहरूले चाहिँ कन्ट्रिब्युसन नगरेको केसमा चाहिँ लोन लिएर आएको। जस्तो हाम्रो वाटर सप्लाईका धेरै लोनहरू छ, हाइवेको लोनहरू छ। जस्तो एडिबीले यो पृथ्वीराजमा रहेको मुगलिनबाट पोखरासम्मको भर्खर 21-22 अरबको एउटा भर्खर लोन टेन्डरिङ भयो। अब त्यो सम्झौता हुन्छ, यो 5 वर्षको अवधि छ। यस्ता किसिमकामा चाहिँ प्रोजेक्ट फाइनेन्सहरू भएको हुन्छ। अब के हो त फिचरहरू यसको, कस्तो हुन्छ प्रोजेक्ट फाइनेन्स भन्यो भने यो बिग प्रोजेक्टहरू भएको भएर धेरैहरू चाहिँ क्यापिटल इन्टेन्सिभ हुन्छ। यो प्रोजेक्टहरू हाइली लेभरेज हुन्छ। हाइली लेभरेज मिन्स डेब्ट र कस्टको रेसियो, इक्विटीको रेसियो चाहिँ यसमा के हुन्छ भन्दाखेरि हाई हुन्छ। लेभरेज हाई भन्ने बित्तिकै तिमीले बुझ्यौ भने डेब्ट पर्सेन्टेज अथवा प्रपोर्सन हाई देन इक्विटी हुन्छ। जस्तो यसमा 22 करोडको पृथ्वी हाइवेको प्रोजेक्ट छ भने गभर्मेन्टले 22 अरबमा 5 अरब जति गभर्मेन्टको छ, अरू चाहिँ यो एडिबीको लोन छ। यस्तो किसिमबाट फाइनेन्स भइरहेको हुन्छ। यो लङ टर्म हुन्छ, टेनर अफ प्रोजेक्ट हेरेर 10-15 वर्ष पनि पुग्न सक्छ। त्यसपछि नन रिकोर्स फाइनेन्सिङ। यो नन रिकोर्स फाइनेन्सिङ भन्ने बित्तिकै जति पनि हाम्रो प्रोजेक्ट इट्सेल्फ कोल्याटर हुन्छ त्यो बाहेक अरू चाहिँ उसले के गर्न पाउन्न भन्दाखेरि जसले फन्डिङ गरेछ त्यसले अरूमा क्लेम गर्न पाउन्न। उसले प्रोजेक्टको क्यास फ्लो, प्रोजेक्टेड क्यास फ्लो हेरेर दिएको हुन्छ। त्यो पनि फोरकास्टिङै हो। प्रोजेक्ट नबन्दैदेखि का हातमा यति आउँछ, यसको क्यास फ्लो यति जेनेरेट गर्छ, यति प्रफिट हुन्छ भन्ने कुराहरू हेरेको हुन्छ। त्यसैको आधारमा दिने हो। इन केस प्रोजेक्ट फेल भयो भने जति पनि हाम्रो लेन्डरहरू छ, जति पनि ब्याङ्क फाइनेन्सिङ चिजहरू छ, त्यसले भनेको त्यही प्रोजेक्टलाई लिक्विडेसनमा लाने हो अथवा त्यसलाई चाहिँ लिलाम गर्ने हो। अरू उसले त्यो बाहेक अरू चाहिँ केही पनि गर्न सक्दैन। अरू स्पोन्सरहरूको प्रोपर्टीहरू चाहिँ हेर्न सक्दैन, उसले त्योबाट उठाउन सक्दैन। तर हाम्रो जस्तो यस्तो अन्डर डेभलप कन्ट्रीमा चाहिँ धेरै जस्तो चाहिँ त्यो क्लज चाहिँ ब्याङ्कहरूले दिँदाखेरि स्पोन्सरको पनि केही बियरिङ हुनुपर्छ भन्ने कन्ट्र्याक्ट अनुसार पनि फरक पर्न सक्छ। जेनरली चाहिँ यसको क्यारेक्टर यो हो। कन्ट्रोल डिभिडेन्ड पोलिसी। जति पनि प्रोजेक्ट फाइनेन्स जति पनि आयो हाम्रो सर्भिसिङ को डेब्टहरू, इन्ट्रेस्टहरू तिर्नु पर्यो अथवा इन्स्टलमेन्ट तिर्नु पर्यो भने त्यो चाहिँ आफ्टर प्रोजेक्ट कम्प्लिसन त्यसले क्यास जेनेरेट गरेबाट हो। क्यास जेनेरेट गरेपछि अपरेटिङ एक्सपेन्स पनि उसले तिर्छ, इन्ट्रेस्ट पनि तिर्छ। त्योबाट बचेको चाहिँ फेरि प्रोजेक्टको एउटा गुड फेथ के हुन्छ भन्दाखेरि म्याक्सिमाइज स्टक होल्डरलाई त्यसले रिटर्न दिनुपर्छ, डिभिडेन्ड दिनुपर्छ। त्यसलाई चाहिँ म त्यहीँ राख्छु, फेरि त्यसलाई कलेक्सन गर्छु भन्ने चाहिँ त्यस्तो नर्म्सबाट हिँडेको हुँदैन। र यसमा धेरै पार्टिसिपेन्टहरू हुन्छ। जस्तो स्पोन्सर तिमीले बुझिहाल्यौ, फिनान्सियल इन्स्टिट्युट त्यसमा इन्भल्भ पनि भयो। अनि अर्को छ अफटेकर भन्छ त्यसलाई, अहिले आउँछ पार्टिजहरू। यो अफटेकर भनेको जसले चाहिँ प्रोडक्ट खरिद गर्छ। जस्तो हाइड्रो पावरको लागि हाम्रो अफटेकर चाहिँ एनइए हो, विद्युत प्राधिकरणले सबै किन्ने हुन्छ। त्यसपछि इक्विपमेन्ट सप्लायर होला, फिनान्सियल एडभाइजर, टेक्निकल एडभाइजर, रेगुलेटरी एडभाइजर, रिस्क मिनिमाइज गर्ने एडभाइजरहरू धेरै पार्टिसिपेन्ट हुन्छन्। र प्रोजेक्ट जेनरल कन्स्ट्रक्सन भन्दा प्रोजेक्टको कन्स्ट्रक्सन चाहिँ कस्टली हुन्छ। द्याट आर द फिचर अफ प्रोजेक्ट फाइनेन्स। अब के फरक छ त हाम्रो ट्रेडिसनल फाइनेन्सिङ र प्रोजेक्ट फाइनेन्सिङ दुईटामा? हामीले जेनरल अहिले हामीले युज गरिरहेको फाइनेन्स र प्रोजेक्ट फाइनेन्स दुईटामा के फरक छ भन्यो भने कन्भेन्सनल फाइनेन्सिङ इज लोन प्रोभाइडेड बाई चेकिङ द ब्यालेन्स सिट एन्ड मोर्गेज एसेट। जस्तो हामीले रेसियो एनालाइसिसहरू हेरियो अघिल्लो च्याप्टरमा, त्यो रेसियो एनालाइसिसमा हामीले ब्यालेन्स सिट हेऱ्यौँ, प्रफिट लस एनालाइसिस हेऱ्यौँ, क्यास फ्लो स्टेटमेन्टहरू हेऱ्यौँ। ब्याङ्कले क्लाइन्टले बुझाएको त्यहीबाट के गर्छ भन्दाखेरि यसको क्यापासिटी कति हो, यसलाई कतिसम्म लोनको क्यापासिटी दिन सकिन्छ भन्ने कुराहरू
हेरेको हुन्छ र उसले त्यो पर्सन पनि हेरेको हुन्छ, व्यक्ति पनि हेरेको हुन्छ, उसको साइट भिजिट गर्ने, उसको प्रोपर्टी कति छ, सबै कुराहरू हेरेर उसले के गरिदिन्छ भन्दाखेरि कन्भेन्सनल फाइनेन्सिङलाई ओके गरिदिन्छ। उसले कतिसम्म तिर्न सक्छ भन्ने कुराहरू त्यहाँबाट हेर्छ, उसको इन्कम हेर्छ, पर्सनल इन्कम हेर्ला। तर प्रोजेक्ट फाइनेन्सिङमा के भयो त, रिपेइङ क्यापासिटी चेक अन्ली फर कन्सर्निङ प्रोजेक्ट। त्यही प्रोजेक्टकोबाट कति क्यास फ्लो जेनेरेट हुन्छ आफ्टर कम्प्लिसन अफ प्रोजेक्ट, त्यसले कति पर्सेन्ट कति लोनसम्मको इन्स्टलमेन्ट इन्ट्रेस्ट बियर गर्न सक्छ, त्यो हिसाबले चाहिँ प्रोजेक्टमा फाइनेन्सिङ गरेको हुन्छ। अब सेकेन्डमा हेऱ्यो भने इन कन्भेन्सनल फाइनेन्सिङ इन युज अफ अ बरो फन्ड सिजन स्ट्रिक्टली मोनिटर बाई द लेन्डर। यसमा जेनरल कन्भेन्सनल फाइनेन्सिङमा चाहिँ बरोवरले के मात्रै हेरेको हुन्छ भन्दाखेरि त्यस्तो मोनिटर गर्ने, त्यस्तो स्ट्रिक्ट फलो गर्ने कुराहरू उसले गरेको हुँदैन क्लाइन्टलाई। तर प्रोजेक्टमा चाहिँ त्यो प्रोपर युटिलाइजेसन अफ फन्ड्स भएछ कि भएको छैन भन्ने कुराहरू चाहिँ जसले क्रेडिट दिइराखेछ प्रोजेक्ट प्रपोजलको आधारमा त्यसले चाहिँ के गर्छ भन्दाखेरि हेरिराखेको हुन्छ। यदि कहीँ रिस्क एसोसिएटेड छ अथवा छैन भन्ने कुराहरू चाहिँ यसले हेरिराखेको हुन्छ र कन्ट्रोल चाहिँ स्ट्रिक्टली गरिराखेको हुन्छ। अल फन्ड्स रिलिज एट वान्स। कन्भेन्सनल फाइनेन्सिङमा जति तिमीले 50 लाख लोन लियो, 1 करोड लोन लियो भने तिमीलाई एकैचोटि दिन सक्छ यो केसमा। तर हाउसिङको केसमा चाहिँ प्रोग्रेस हेर्छ, त्यसलाई नि प्रोजेक्ट मानेको हिसाबमा। तर जेनरली चाहिँ एकैपटक तिम्रो जति करोडको लोन भए पनि एकैचोटि तिम्रो खातामा राखिदिन्छ, त्यो दिनबाट तिमीलाई इन्ट्रेस्ट लाग्यो। तर प्रोजेक्ट फाइनेन्सिङमा चाहिँ फन्ड्स आर रिलिज इन स्टेजेस, प्रोग्रेस बेसिसमा चाहिँ उसले तिमीलाई क्रेडिट दिन्छ। 1 महिनामा 1 करोडको काम भयो भने 1 करोड काममा उसले 70% लोन दिने हो भने तिमीलाई 70 लाख स्याङ्सन गरिदिन्छ। अब अर्को 1 महिना 50 लाखको काम भयो, कामै भएन भने तिमीलाई त्यो स्टेजमा प्रोग्रेस रिपोर्ट भएन भने तिमीलाई चाहिँ त्यसले फर्दर इन्भेस्ट गर्दैन। त्यो चाहिँ प्रोग्रेस बेसिसमा फन्ड दिएको हुन्छ। र कन्भेन्सनल फाइनेन्सिङमा चाहिँ यसले जहिले पनि के गर्छ भन्दाखेरि रिपेमेन्ट हेर्छ। रिपेमेन्ट यसले गर्यो गरेन भन्छ, त्यसपछि यसले खासै त्यसमा चासो दिन्न। त्यो फन्ड्सहरू क्यारे छ भन्ने कुराहरू हेर्दैन। उसले आफ्नो कम्प्युटर स्क्रिन खोल्छ, यसले यो इन्स्टलमेन्ट तिरेन, तिरेछ भने ओके सिद्धिहाल्यो। त्यो भएर यसले चाहिँ रिपेमेन्टको कन्सिडर गर्छ भने प्रोजेक्ट फाइनेन्सर आर किन टु वाच द पर्फर्मेन्स पनि हेर्छ यसले अफ द इन्टरप्राइज एन्ड सजेस्ट टेक रिमिडियल मेजर एज एन्ड व्हेन रिक्वायर। कहीँ रिस्क एसोसिएटेड छ अथवा कहीँ प्रोग्रेस भएन, सेड्युल डिले भयो, कस्ट उभर भयो भने लेन्डरले के गर्छ भन्दाखेरि यो त भएन है, यसलाई चाहिँ तिमीले उ गर भनेर आफ्नो छुट्टै पार्टीबाट रिस्क हेर्ने पनि पोर्सनको छुट्टै म्यानेज पनि गरिदिइराखेको हुन्छ। किन भन्दा यसमा चाहिँ इन्भेस्ट भनेको बिलियन रुपिज हुने भएको भएर र एउटै पनि अर्गनाइजेसनले यसलाई ह्यान्डल गर्न नसक्ने भएको भएर यसलाई चाहिँ कन्सोर्टियम लोन पनि भन्छ। कन्सोर्टियम लोन भनेको एउटा हाइड्रो पावरलाई दिन पर्यो भने नेपालका जस्ता 5-7वटा ब्याङ्कले एउटा लिडर ब्याङ्क बनाएर अरूले चाहिँ त्यही अनुसार फाइनेन्स गरिराखेको हुन्छ। र टु इन्स्योर द्याट प्रोजेक्ट रिपे द डेप्ट आउट अफ हिज क्यास जेनेरेसन। अब यसले प्रोजेक्ट कम्प्लिसन अरे यसो क्यास जेनेरेसन भइसकेपछि यसले हामीलाई इन्स्टलमेन्ट र इन्ट्रेस्ट तिर्छ भन्ने कुराहरू चाहिँ बेला बेला मोनिटर भइराखेको हुन्छ। र यो कन्भेन्सनल चाहिँ पर्मानेन्ट हुन्छ। तिमीले एकपटक लोन लियो भने जेनरली के हुन्छ भन्दाखेरि तिमीले त्यो लोनलाई यसको नेचर अनुसार फरक हुन्छ, टर्म लोन पनि हुन्छ तर पर्मानेन्ट किसिमको हुन्छ। तर यसको के हुन्छ, टाइम होराइजन म्याच द लाइफ अफ प्रोजेक्ट। प्रोजेक्ट 2 वर्षको भयो 2 वर्षमा सिद्धियो यो कुरो, 20 वर्षको भयो 20 वर्षमा होला। तर तिमीले यो लोन चाहिँ पर्सनल ओडी लियो भने यो चाहिँ जेनरली के हुन्छ, तिमीले जहिलेसम्म आफूले तिर्दिन भन्यो तहिलेसम्म चाहिँ यो चाहिँ पर्मानेन्ट किसिमले रहिराखेको हुन्छ। तर प्रोजेक्टमा चाहिँ 1 वर्षको प्रोजेक्ट छ भने 1 वर्षमै टाइम होराइजन कम्प्लिट भयो, 5 वर्षको छ भने 5 वर्षमा कम्प्लिट भयो। जेनरली यी दुईटाहरू चाहिँ डिफ्रेन्स चाहिँ कन्भेन्सनल र प्रोजेक्टमा यति कुराहरू छ। केही सोध्नु छ तिमीलाई? केही सोध्नु छ? यो प्रोजेक्टको इन्ट्रोडक्सन हो यो प्रोजेक्ट फाइनेन्सको। यहाँसम्म केही छ? नो सर। अब त्यसपछि हामी यो इन्भेस्टरको लागि त कन्भेन्सनल फाइनेन्सिङ राम्रो हुन्छ, यो प्रोजेक्टमा फाइनेन्स गर्दाखेरि राम्रो हुन्छ सर। सो कन्भेन्सनल फाइनेन्सिङ अलि बढी प्रिफरेबल जस्तो लाग्छ सर।
त्यतिकै हेर्दाखेरि त यस्तो हो तिम्रो कम्पनीको भोल्युम के छ भन्ने कुराहरू फरक पर्छ तिमीले कतिसम्मको मा बस्ने हो भन्ने कुराहरू हुन्छ ब्याङ्कले के भन्दाखेरि 5 लाखको फाइलहरू दिनुभन्दा एउटै 10 करोडको दिन पायो भने 5 लाखमा गर्ने पनि काम त्यति हो 10 करोडमा गर्ने पनि काम त्यति हो उसको चाहिँ धेरै कुराहरू बर्डन कम हुनसक्छ तर जेनेरेसन त्यसै त दिँदैन नि त प्रोजेक्टको एस्योर नभए त उनले लोन दिँदैन लोन पनि फेरि धेरैहरू मिलेर दिएको हुन्छ र प्रोजेक्ट फाइनेन्स त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि र नेसनल इकोनोमिक ग्रोथको लागि भएको भएर यसमा त डाइरेक्ट गभर्मेन्टको पनि इन्भल्भ हुन्छ धेरै जसोमा अब प्राइभेट इन्स्टिच्युटहरू जुन सानो प्रोजेक्टहरूमा इन्भल्भ हुने र हामीले सोद्धाखेरि हाम्रो यहाँको ब्याङ्कको कुरा नसोध्छ जस्तो गभर्मेन्टले गरेको वाटर सप्लाईको प्रोजेक्ट चाहिँ एडिबीले लोन दिएको हुन्छ कसलाई दिएको हुन्छ नेपाल गभर्मेन्टलाई नेपाल गभर्मेन्टले त खाँदैन नि पैसा उसलाई त्यो त एस्योर छ होइन त्यस्तै किसिमको इन्भल्भमेन्टहरू हेरिराखेको हुन्छ उनीहरूले त्यस्तै किसिमको इन्भल्भमेन्ट भनेको अब मान्छे कतिखेर ब्याङ्क्रप्टी हुन्छ भन्ने त थाहा हुन्न तर चाहिँ उसको पर्फर्मेन्सहरू पास्टको कुराहरू हेरेर त्यसले प्रोजेक्ट गर्न सक्छ सक्दैन भन्ने कुराको रिस्क एनालाइसिस त उनीहरूले छुट्टै किसिमले गरेको हुन्छ नि बुझेँ सर अब कुन पार्टी इन्भल्भ हुन्छ लगभग मैले अगाडि नै भनिसकेँ प्रोजेक्ट कम्पनी आफै प्रोजेक्ट टिमहरू त्यो एउटा चाहिँ प्रोजेक्ट फाइनेन्सिङमा इन्भल्भ हुने कुरा हो प्रोजेक्ट कम्पनी इज अ सिंगल पर्पज एन्टिटी क्रिएटेड सोली फर द पर्पज अफ एक्जिक्युटिङ द प्रोजेक्ट अब मेन हातै प्रोजेक्ट कम्पनी भन्ने थियो त्यसमा पनि प्रोजेक्ट म्यानेजर टिमको कुराहरू गरेको हो controlled by project sponsor. It is the center of the project through its contractual arrangement with operator, contractor, supplier, and customer, and many more. Typically, only source of income for the project company, the tariff or revenue or throughout the charge from the project. जस्तो हाम्रो फास्ट ट्र्याकको प्रोजेक्ट सेनाले गरिरहेको छ अब त्यसले अब त्यसको मलाई एमाउन्ट आएन इन्भेस्टमेन्ट एमाउन्ट मलाई ठ्याक्कै थाहा भएन अब त्यसले कहाँबाट हो त नि त्यो उठाउने त्यो इन्भेस्टमेन्ट उठाउने भनेको उसले टोल युज गर्छ एकपटक त्यहाँबाट छिर्ने बाइक कार गाडी त्यो हेरेर नेचर हेरेर उसले त्यहाँ पैसा लिएको हुन्छ आउने जानेलाई पैसा लिएको हुन्छ त्यही रिभेन्यू हो त्यसैले अब त्यसले के गर्छ इन्भेस्टमेन्टको जति पनि इन्ट्रेस्टहरू हुन्छ डेब्टहरू हो त्यो पछि कम्प्लिसन भइसकेपछि तिर्ने हो अब त्यो प्रोजेक्ट फिजिबल छ छैन त्यसमा रिस्क के छ त्यसमा कतिको लगानी गर्नुहुन्छ भन्ने फेरि रिस्क एनालाइसिसको अर्को पाटो हुन्छ त्यसलाई रेटिङ गर्ने छुट्टै टेक्निकहरू हुन्छ कुन प्रोजेक्ट ठिक छ अथवा यसले रिस्क बियर गर्दैन भन्ने कुराहरू फेरि रिस्क एनालाइसिसमा जति पनि फाइनेन्सियल इन्स्टिच्युट छन् तिनीहरूको आफ्नै टुल हुन्छ त्यसले हेरिराखेको हुन्छ यो प्रोजेक्ट यहाँ दिन हुन्छ हुन्न भन्ने कुराहरू कस्तो ग्यारेन्टी छ छैन भन्ने कुराहरू हेरिराखेको हुन्छ यदि इन केस प्रोजेक्ट फेल भयो भने त्यो प्रोजेक्टलाई एज अ कोल्याटर मानेको हुनाले त्यो बाहेक उनसित अरू उठाउने कुराहरू हुँदैन अहिले पनि दुईटा हाइड्रो पावर चाहिँ कोल्याप्स हुन लाग्यो ब्याङ्कले नोटिस निकालेको छ भने त्यो बेलामा त्यो लिलाम भयो भने त्यही हाइड्रो पावर हुन्छ उसको प्रमोटरहरूको कन्डिसनमा केही फरक पर्दैन तर प्रमोटरहरूले पहिले एग्रिमेन्ट गरेछ इनकेस फेलर भयो भने म यो कन्ट्र्याक्ट अनुसार हुन्छ त्यो कुराहरू अब कन्ट्र्याक्टमा लेखे अनुसार अब उनीहरूले केही फर्दर कन्ट्र्याक्ट गरेछ भने उनीहरूको पनि लिएबिलिटी हुनसक्छ त्यसपछि स्पोन्सर भयो जसले प्रोजेक्ट इनिसियल गर्यो जसले इनिसिएसन गर्यो प्रोजेक्टको आइडिया ल्यायो त्यसपछि प्रोजेक्टको सबै कुराहरू हेऱ्यो त्यो स्पोन्सर भयो स्पोन्सर कम्पनी हुनसक्छ पर्सन हुनसक्छ कुनै अर्गनाइजेसन हुनसक्छ भने यो स्पोन्सरले के गर्छ आफ्नो जति पनि आफ्नो रिलायबल मान्छेहरू छ कम्पनीहरू छ तिनलाई चाहिँ हामी एकैचोटि यो प्रोजेक्टलाई इनिसिएसन गरौँ भन्छ त्यो सबैलाई हामीले के गर्नुहुन्छ प्रोजेक्ट स्पोन्सर अथवा ओनर भनिन्छ प्रोजेक्ट स्पोन्सर उसले 20 जना मान्छे खोज्यो सुरुमा भनेदेखि ल 2 करोड पहिला राख्ने भन्यो भने अब 40 करोड उनीहरूको पैसा हो यसलाई चाहिँ इक्विटी भनिन्छ The sponsor are generally the project owner with an equity stake in the project. It is possible or single company or consortium of sponsored project group पनि हुन सक्छ स्पोन्सर गर्ने भनेको यो कन्सोर्टियम भनेको एज अ ग्रुप हो त्यसपछि अर्को हुन्छ डेब्ट फाइनेन्सर
जहिले पनि प्रोजेक्टमा के हुन्छ भन्दाखेरि दुई किसिमबाट क्यापिटल जेनेरेट हुन्छ। यो हाम्रो क्यापिटल हो भने यो हाम्रो क्यापिटल हो भने दुई किसिमबाट, यो चाहिँ इक्विटी हो, अर्को चाहिँ यसले जेनेरेसन गर्ने भनेको यसलाई चाहिने क्यापिटल भनेको डेब्ट हो। यो दुईटा बाहेक अरू हुँदैन। अब दुईटा बाहेक नहुँदाखेरि कहिलेकाहीँ कम्पनीहरू आफूले एउटा कम्पनी चलाइराखेकोले अब नेक्स्ट अर्को कम्पनी खोल्न पर्यो, त्यस्तो कन्डिसनमा। जस्तो चिलिमे हाइड्रो पावरले अर्को कम्पनी अरू दुईटामा लगानी गरिरहेको छ, दुईटामा लगानी गरेछ भने अब त्यो रसुवागढी के अर्को दुईटा कम्पनीमा लगानी गरेछ, त्योसित भइरहेको अहिले कमाएको चिलिमेले कमाएको पैसा छ भने त्यसलाई रिटेन अर्निङ भन्छ। त्यो पनि अर्को प्रोजेक्टमा लाउन सक्छ एक्जिस्टिङमा, तर नयाँमा त्यो फ्यासिलिटी पनि हुँदैन। अब एउटै कम्पनीका 5वटा प्रोजेक्ट पनि हुन सक्छन्। त्यस्तो कन्डिसनमा चाहिँ उसले आफ्नो प्रफिट भएको कुरा पनि अर्को प्रोजेक्टमा लाउन सक्छ। तर इक्विटी भनेको स्पोन्सरको पैसा भयो। अब डेब्ट भनेको चाहिँ के हो त, लेन्डरको पैसा भयो, फिनान्सियल इन्स्टिच्युटले दिएको भयो, यो चाहिँ पैसा हुन्छ। यो दुईटाबाट यसको टोटल क्यापिटल हुन्छ। क्यापिटल भन्ने बित्तिकै हाम्रो इक्विटी प्लस लिएबिलिटी हो। इक्विटी प्लस लिएबिलिटीको समित क्यापिटल भयो। त्यसपछि अर्को छ कन्ट्र्याक्टरहरू, जसले त्यसलाई कन्स्ट्रक्सन गर्छन् र यसले सब कन्ट्र्याक्ट पनि राख्न सक्छ। र यसको चाहिँ रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि द कन्ट्र्याक्टर इज रेस्पोन्सिबल फर कन्स्ट्रक्टिङ द प्रोजेक्ट टु द टेक्निकल स्पेसिफिकेसन आउटलाइन इन द कन्ट्र्याक्ट। जे भनेको त्यही गर्ने हो। आइडियल रूपमा अहिले हामीले पढ्दा आइडियल पढ्ने हो, काम हुने जस्तो भए पनि टेक्निकल स्पेसिफिकेसनमा जे भनेछ त्यही नै कन्ट्र्याक्ट हुन्छ। त्यही कन्ट्र्याक्ट अनुसार उसले त्यसलाई चाहिँ भोइड गर्न सक्दैन। यदि भोइड गर्यो भने त्यसको चाहिँ त्यो जति पनि कन्स्ट्रक्सन प्रोसेस हो त्यसलाई रि हुनसक्छ, उसलाई वेस्टेज हुनसक्छ। दिस प्राइमरी कन्ट्र्याक्टर विल देन सब कन्ट्र्याक्टर, फेरि यो प्राइमरी कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टहरू फेरि पनि गर्न सक्छ विथ लोकल फर्म्स फर कम्पोनेन्ट अफ द कन्स्ट्रक्सन। जस्तो चाइनाले कुनै ठेक्का लियो भने यहाँको लोकल हाम्रो एक क्लासको ठुलो प्रोजेक्ट छ भने एक क्लासको अरूलाई फेरि सब कन्ट्र्याक्टिङ दिन सक्छ। त्यो केसमा चाहिँ फेरि सब कन्ट्र्याक्टले फेरि फर्दर सब कन्ट्र्याक्ट, त्यही त कन्ट्र्याक्टिङ एन्ड सब कन्ट्र्याक्टिङ भन्ने हाम्रो क्यारेक्टरै थियो प्रोजेक्टको। त्यो भएर सब कन्ट्र्याक्ट एन्ड सब कन्ट्र्याक्ट पनि हुनसक्छ। त्यसपछि कस्टमर कहिले ग्यारेन्टी हुन्छ कहिले ग्यारेन्टी हुन्न। यो भनेको चाहिँ ठुलो प्रोजेक्टमा, जस्तो हाइड्रो पावर प्रोजेक्ट छ भने हाम्रो नेपालमा चाहिँ जति पनि हाइड्रो पावर हुन्छ त्यसलाई पहिले पिपिए भन्छ, पावर पोइन्टको एग्रिमेन्ट हुन्छ। त्यो पावर पोइन्ट एग्रिमेन्ट एनइएसी त पहिल्यै गरेर अनि कन्स्ट्रक्सनको काम सुरु गरेको हुन्छ। र त्यो गर्दाखेरि उसको एसियर हुन्छ, आफ्नो प्रोडक्ट बिक्ने चाहिँ एसियर हुन्छ। त्यो भएर कस्टमर पनि त्यसलाई अफटेकर पनि भन्छ। द कस्टमर इज द पार्टी हु इज विलिङ टु पर्चेस द प्रोजेक्ट आउटपुट वेदर द आउटपुट बी अ प्रोडक्ट इलेक्ट्रिकल अथवा एक्सट्र्याक्टेड मिनरल और सर्भिस, इलेक्ट्रिकल पावर ट्रान्समिसन, पाइपलाइन इटिसी। यसो अफटेकर पनि हाम्रो पार्टी हुनसक्छ। त्यसपछि इक्विपमेन्ट सप्लायरहरू, अनि त्यसपछि कम्पनीमा हाम्रो कन्डिसन के छ भनेर हामीलाई फिनान्सियल एडभाइस गरिराखेको हुन्छ, टेक्निकल एडभाइजर राखिराखेको हुन्छ, स्पोन्सर त कुन नलेजको मान्छेले स्पोन्सर गरिराखेको हुन्छ, क्लाइन्टको हो भन्ने कुरा त एउटा नलेजको मान्छेले गर्यो, इन्जिनियरिङले गर्यो भने पनि, एउटा मेकानिकलले गर्यो भने, सिभिल पोर्सन थाहा भएन भने टेक्निकलको लागि अर्को सिभिल राख्न सक्छ अथवा स्ट्रक्चर राख्न सक्छ। आफूलाई थाहा नभएको विषयमा उसले अन्य एडभाइजरहरू, लिगल एडभाइजर, त्यसपछि रेगुलेटरी एजेन्सीहरू, लाइसेन्सहरू लिनेहरूदेखि लिएर बेला बेलामा आफ्नो रिपोर्टहरू बुझाउनु पर्ने जुन लोकल बडीहरू छ, गभर्मेन्टको बडीहरू यस्तोलाई। त्यसपछि हेज प्रोभाइडर, ठुल्ठुलो कम्पनीमा यो राखेको हुन्छ। यो चाहिँ रिस्क मिनिमाइजर, रिस्क मोनिटर गरिराखेको छुट्टै एउटा डिपार्टमेन्टै त्यसै राखेको हुन्छ, त्यसलाई चाहिँ हेज प्रोभाइडर भनिन्छ। र अरू पनि यसमा चाहिँ धेरै पार्टीहरू इन्भल्भ भएका छन्, जुन चाहिँ मेन पार्टीहरू मैले यहाँ राखेँ। अरू आर्टिकलमा तिमीले अरू पनि देख्न सक्छौ। यो चाहिँ जेनरली प्रोजेक्ट फाइनेन्सको कुरा भयो। अब क्यापिटल स्ट्रक्चरिङ प्लानिङ, क्यापिटल स्ट्रक्चर भन्ने कुराहरू हामीले इन्ट्रोडक्सन पढियो। प्रोजेक्ट फाइनेन्स भनेको के रहेछ भन्ने कुराहरू हेरियो। अब प्रोजेक्ट फाइनेन्सको स्ट्रक्चर कसरी ब्यालेन्स गर्न सकिन्छ भन्ने कुराहरू यो च्याप्टरमा हेरिन्छ। केही छ तिमीहरूलाई अहिलेसम्मको? छैन सर, छैन। अब क्यापिटल स्ट्रक्चर प्लानिङ हेर,
सिम्पल क्यापिटल स्ट्रक्चर प्लानिङ भन्ने बित्तिकै अब तिमीहरूलाई हामीले कुनै काम गर्न लाग्यो भने जेनरली के हुन्छ भन्दाखेरि हामीसित 1 करोड छ, हामीले 90 लाखको कुनै काम गर्न लाग्यो। अब यसमा केही टेन्सन भयो? 1 करोड हामीसित छ, 90 लाखको काम गर्न लाग्यो, आफैसित पैसा छ, केही मतलबै भएन भनेपछि त्यसमा फर्दर इन्भेस्टरले केही पनि सोध्दैन। अब हामीसित 1 करोड छ, हामीले 5 करोडको कुनै काम गर्न लाग्यो। अब यहाँनिर जुन डिफिसियन्सी 4 करोड छ, यो 4 करोड कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ जुन स्पोन्सर हो त्यसले सोचिराखेको हुन्छ। 4 करोड कसरी म्यानेज गर्ने? हामीसित 1 करोड छ, 1 करोडसम्मको प्रोजेक्ट गर्दा त हामीलाई कुनै पनि टेन्सन भएन। तर अब 1 करोड छ, 5 करोडको प्रोजेक्ट आँट्यो भने त्यो बेलामा अब कसरी म्यानेज गर्ने त फन्ड्सहरू, क्यापिटललाई 5 करोड कसरी पुर्याउने भन्यो भने त्यसमा चाहिँ त्यो स्ट्रक्चर हो। त्यो स्ट्रक्चरलाई हामीले के भनिन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर प्लानिङ भनिन्छ। कसरी क्यापिटल स्ट्रक्चर प्लानिङले हेल्प गर्छ त भन्यो भने यो 5 करोड उठाउनको लागि हामीसित धेरै अप्सनहरू छ। धेरै अप्सनहरू भनेको हामीसित 1 करोड छ भने हामीले के गर्न सकिन्छ भने 1 करोडको फेरि सेयर होल्डरै थपौँ। सेयर होल्डर थप्यो भने त यसलाई त इन्ट्रेस्ट दिनु पर्दैन, यसले त प्रफिट सेयर गर्ने हो, प्रफिट भयो प्रफिट खाने हो। अब हामीले त्यसपछि 1 करोडको यो थपियो भने यसलाई कमन सेयर अथवा इक्विटी भन्छ। कमन सेयर भनेको यो चाहिँ ओनर हो, कम्पनीको ओनरै थपिदियौँ। हामीसित 1 करोड छ भने अर्को पार्टनरलाई बोलाइयो हामीले, ल तँ पनि 1 करोड थप, अरू 3 करोड चाहिँ उठाउँला भनेर थपियो, अथवा 2 करोड थपियो, अथवा 4 करोडको पाइयो भने त्यो चाहिँ भयो, त्यो ओनरै भयो। अब अर्को अप्सन छ। अर्को अप्सन भनेको तिमीले के गर्छौ, फाइनेन्सियल इन्स्टिट्युटसित गएर आफ्नो सबै यो फोरकास्टिङ रिपोर्टहरू देखाएर तिमीले के गर्छौ, ल मलाई यति पैसा दिन सक्छौ सक्दैनौ भनेर तिमीले आफ्नो चाहिँ एजुम्सनहरू त्यहाँ देखाएको हुन्छ। त्यसपछि अर्को छ, तिमीले अर्को कन्डिसन के छ भन्दाखेरि यो डेब्टको कन्डिसनमा बोन्ड उठाउने, डिबेन्चर उठाउने भन्छ। बोन्ड डिबेन्चर पनि तिमीले उठाउन सक्छौ। बोन्ड डिबेन्चर यो पनि एक प्रकारको डेब्टै हो। यी मध्येका स्ट्रक्चर मध्येमा सबभन्दा बेसिक स्ट्रक्चर कुन हो, जसले चाहिँ कस्ट अफ क्यापिटल मिनिमाइज गराइदिन्छ। कस्ट अफ क्यापिटल हामीले पढिसक्यो, आई कुराहरू गरिसक्यो हामीले, एनपिभी, आइआरआर, आई तलमाथि भयो भने त्यसैलाई कस्ट अफ क्यापिटल अथवा एमएआरआर। एमएआरआर कुन बेला मिनिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले कहाँबाट हेरिन्छ भन्दाखेरि यदि हाम्रो प्रोजेक्टको एमएआरआर 15% छ भने 16% बजारबाट हामीले लोन लियौँ भने त्यो बेलामा प्रोजेक्ट डुब्छ। यदि एमएआरआर हाम्रो 15 छ तर बजारमा 10% पाइयो भने त्यो बेलामा 5% चाहिँ अर्काको पैसा चलाएर हामीले त्यत्तिकै नाफा हारिन्छ। अब कुन कन्डिसनमा हामीले यो स्ट्रक्चर बनाउँदाखेरि बेस्ट हुन्छ भन्ने कुरालाई नै हामीले के भनिन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर प्लानिङ भनिन्छ। क्यापिटल स्ट्रक्चरको डिफिनेसन हेर, फर्स्टमा रिफर टु एन एरेन्जमेन्ट अफ द डिफरेन्ट कम्पोनेन्ट अफ प्रोजेक्ट फन्ड्स, सेयर होल्डर फन्ड्स एन्ड बोरो फन्ड्स in proportion. A business organization utilizes the fund for meeting the everyday expenses and also budgeting high in future project. Capital, working capital देखि लिएर हामीले प्रोजेक्टमा फिक्स गर्ने जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्ट चाहिँ के हो त भन्दाखेरि क्यापिटलले कसरी म्यानेज गर्ने भन्ने कुरा हो। The capital structure of the company is nothing but taking decision related to the acquisition of fund from various sources and composition of the debt and equity. Various source of composition of debt र इक्विटीलाई कसरी मिलाउने, जसले गर्दाखेरि हाम्रो कम्पनीको कस्ट अफ क्यापिटल कम होस्। कम्पनीको कस्ट अफ क्यापिटल भयो भने कम्पनीको भ्यालु बढ्छ, सेयरको मूल्य बढ्छ। त्यो सेयरको मूल्य बढ्यो भने यता इक्विटी सेयर होल्डरलाई नाफा हुन्छ, कमन सेयर होल्डर नाफा हुन्छ। जहिले पनि प्रोजेक्ट स्ट्रक्चर प्लानिङको मेन मोटो भनेको म्याक्सिमाइजेसन अफ क्यापिटल अथवा प्रफिटेबिलिटी हो, म्याक्सिमाइजेसन अफ सेयर भ्यालु हो। त्यो सेयर भ्यालु भनेको त कस्ट घटायो भने सेयर भ्यालु बढ्छ, कस्ट घटायो भने इबिआइटी बढ्छ, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बढ्छ।
त्यसले गर्दाखेरि कम्पनीको ओभरअल प्रॉफिटको पोजिसन राम्रो हुन्छ भन्ने कुराहरु चाहिँ कसरी गर्ने त नि कुन स्ट्रक्चरमा हामीले डेब्ट कति लिने इक्विटी कति लिने डेब्ट लियो भने डेब्टका धेरै प्रकार छन् तीमध्ये कुन डेब्टहरु लिने भन्ने कुरा चाहिँ यसले हामीलाई चाहिँ सिकाउँछ द क्यापिटल स्ट्रक्चर इज डिफाइन्ड एज हाउ अ कम्पनी फाइनान्स इट्स अपरेसन बाइ युजिङ डिफरेन्ट सोर्स अफ फन्ड टु मेन सोर्सेस अफ फाइनान्सिङ अफ प्रोजेक्ट इक्विटी क्यापिटल एन्ड डेब्ट क्यापिटल इक्विटी क्यापिटल भन्ने बित्तिकै हामीले यसमा चाहिँ इन्ट्रेस्ट बियर गर्न पर्यो डेब्ट क्यापिटलमा चाहिँ हाम्रो कन्ट्र्याक्ट अनुसारको इन्ट्रेस्ट पे गर्नु पर्यो यसको म्याच्युरिटी पिरियड हुन्छ त्यो म्याच्युरिटी पिरियडमा तिमीले प्रिन्सिपल फर्काउनु पर्यो अथवा कन्ट्र्याक्टको एग्रिमेन्ट अनुसार आइ कहिले दिने हो एकैचोटि दिने हो अथवा मासिक दिने हो इयरली दिने हो त्यो चाहिँ रिपेमेन्ट चाहिँ हुनु पर्यो डेब्ट क्यापिटलमा अब डेब्ट क्यापिटल र इक्विटी क्यापिटल को कन्डिसनमा चाहिँ इक्विटी क्यापिटल भन्ने बित्तिकै सेयर होल्डरको पैसा हो सेयर होल्डरको पैसामा यसमा चाहिँ सेयर होल्डरले इन्ट्रेस्ट पाउँदैन तर सेयर होल्डरले के भनेर लगानी राखेको हुन्छ भन्दाखेरि जेनरल बजारमा अहिले 8% इन्ट्रेस्ट पाइन्छ तर यो प्रोजेक्टमा गऱ्यो भने यसको रिटर्न 25% छ भन्यो भने हाई रिस्क हाई गेन हो त्यो इक्विटी क्यापिटल भनेको रिस्की हुन्छ भनेपछि इन केस प्रोजेक्टले 5% कमायो भने उसले सबै खर्च घटाएर 5 पायो भने 5 पाउने हो तर उसको अपर्च्युनिटी कस्ट 10 बजारमा छँदै थियो त्यो चाहिँ रिस्क जसले बियर गर्न सक्छ त्यसले इक्विटी क्यापिटलमा इन्भेस्ट गर्छ अब डेब्ट क्यापिटल स्योर हुन्छ इन केस पहिला कम्पनी डुबिहाल्यो भने पनि इक्विटी क्यापिटलले पैसा नपाइकिन कमन सेयर होल्डरले पैसा नपाइकिन पहिला डेब्ट क्यापिटल जो लेन्डर हुन्छ त्यसलाई पैसा दिन्छ अनि बल्ल बाँकी रहेको चाहिँ दामाछाइले बाँड्छ त्यो भएको भएर डेब्ट क्यापिटल चाहिँ धेरै रिस्क हुन्न तर यो चाहिँ प्रॉफिटमा इन्भल्भ हुनु पनि पाउँदैन प्रॉफिटमा इन्भल्भ नहुने भनेको यसको जे यसलाई इन्ट्रेस्ट दिन्छु भनेछ त्यो इन्ट्रेस्ट चाहिँ कम्पनीले नाफा भए पनि घाटा भए पनि दिन्छ तर यसकै पैसा लिएर कम्पनीले 30% नाफा गर्यो भने यसले त्यसमा क्लेम गर्न पाउँदैन डेब्ट क्यापिटलको आफ्नै फिक्स म्याच्युरिटी पिरियड हुन्छ फिक्स इन्ट्रेस्ट पिरियड हुन्छ त्यसपछि त्यो इन्ट्रेस्ट इन्स्टलमेन्टहरु उसको के कन्ट्र्याक्टमा छन् त्यही अनुसार उसले पाउँछ र उ चाहिँ लेस उसको रिस्क हुन्छ र उसको प्रॉफिट पनि कम हुन्छ त्यसपछि क्यापिटल स्ट्रक्चर समटाइम्स नन एज फाइनान्शियल प्लान रिफर्स टु द कम्पोजिसन अफ लङ टर्म सोर्स क्यापिटल फाइनान्सिङ भन्ने बित्तिकै यो सर्ट टर्म भन्ने कुराहरू हुँदैन जहिले पनि लङ टर्म भन्न ठान्नु फन्ड सच एज डिबेन्चर अब नयाँ वर्ड आयो लङ टर्म डेट प्रिफरेन्स सेयर नयाँ वर्ड आयो एन्ड इक्विटी इन्क्लुडिङ रिजर्भ एन्ड सरप्लस भन्ने नयाँ वर्डहरू आयो अब यसमा चाहिँ हामी वन बाई वन प्रत्येक वर्डलाई हेरौँ पहिला यो सिध्याउँछु म फाइन्ड आउट द एप्रोप्रिएट प्रोपोर्सन अफ डिफरेन्ट टाइप्स अफ क्यापिटल व्हिच विल मिनिमाइज द कस्ट अफ क्यापिटल एन्ड म्याक्सिमाइज द मार्केट भ्यालु अफ द कम्पनी यसको एउटै मोटिभ भनेको कस्ट अफ क्यापिटल कुन लिँदाखेरि कम हुन्छ र मार्केट भ्यालु अफ द कम्पनी कुन हुँदा हाम्रो सेयर होल्डरहरुले जसले पहिला इनिसिएसनहरुको प्रोजेक्ट हो तिनीहरूलाई ठीक हुन्छ भन्ने कुराहरू हेर्छ त्यसमा लङ टर्म प्रोजेक्ट बोन्ड डिबेन्चर प्रिफरेन्स सेयर प्रमोटर इन्भेस्टरको इक्विटी सेयरहरु यस्तो कुराहरू चाहिँ यहाँ दिएको हुन्छ अब कस्ट अफ क्यापिटल र मार्केट भ्यालुमा के फरक छ भन्ने कुराहरू चाहिँ म तिमीलाई भन्छु जस्तो एउटा कम्पनीको सेयर एउटा सेयरको जेनरली यसलाई पार भ्यालु भन्छ दैट इज 100 रुपीस को हाम्रोमा 100 छ कहीं 10 रुपैयाँको सेयर पनि हुन्छ कहीं 1000 होला बोन्ड डिबेन्चरहरु 100 अथवा 1000 को योहरु पनि हुन्छ पहिला सिम्पल सेयरको कुरा आयो भने तिमीसित 100 को तिमीले इन्भेस्ट गर्यौ अर्कोले 100 रुपैयाँ त्यही फर्मलाई लोन दियो भने यसले आइबाट 10% लिने यसको ग्यारेन्टी हुन्छ यसले 10% स्योरै पायो 10% पायो भनेपछि यसले चाहिँ 10 रुपैयाँ वर्षमा कमायो कम्पनी नाफा छ भने तिमीले पायो यदि कम्पनी 10% यसलाई तिर्न पर्यो बाँकी रहेको डिभाइड गर्ने हो यदि यसलाई तिर्दा यहाँ पैसा सकियो भने तिमीले कति नै पाएनौ यो वर्ष अब यसले अर्को वर्ष नि 10 पायो मानव यो वर्ष 50% कम्पनी नाफा गरे सबै तिरेर भने यो वर्ष तिमीले 50 नै पायो तिम्रो रिस्क पनि आइछ त्यसपछि गेन पनि आइछ र अर्को भनेको यसबाट के नाफा हुन्छ भन्दाखेरि अब तिम्रो मार्केटमा गयो मार्केटमा भनेपछि यो प्रोजेक्ट कन्डक्ट भइसकेका कुरा हुन् हामीले यहाँ फेरि सबै किसिमको पढिन्छ है फेरि यसलाई जेनरलाइज गरेर पढेको प्रोजेक्टै कम्प्लिट भएन कसरी मार्केटमा जान्छ भन्ने कुराहरू होला यो जेनरल प्रोजेक्टका कुराहरू हुन् अब यहाँ मार्केटमा गयो तिम्रो सेयर मार्केटमा गयो भने 100 को सेयर मानव कम्पनीले राम्रो इपीएस कमायो भने अहिले पनि हेर्यौ भने अब
नेभिलको सेयर 900 रुपियाँ लगभग छ, अनि सिआइटीको सेयर लगभग 4000 रुपियाँ छ 100 को सेयर, डाबरको सेयर हेऱ्यो भने 21000 रुपियाँ छ 100 रुपियाँको सेयर। त्यसरी चाहिँ अब तिम्रो यो सेयर म्याक्सिमम इपिएस बढ्यो भने अब कम्पनीले 500 रुपियाँ सेयर भयो भने त्यो बेलामा यो कमन सेयरकोले यो सेयर बेचिदिने बित्तिकै त्यसलाई त फर्दर 400 रुपियाँ नाफा भयो। यसो यही भनेको प्रोजेक्ट फाइनेन्सको स्ट्रक्चर भनेको यही हो। सेयरको भ्यालु मार्केटमा म्याक्सिमम कसरी हुन्छ त्यसैलाई मात्रै हेर्ने हो क्यापिटल स्ट्रक्चर प्लानिङ, जुन भनेको कस्ट अफ क्यापिटल, जति पनि कस्ट अफ क्यापिटल छ यसलाई लो गर्ने हो। यो लो भएपछि एक्सपेन्सेसै लो भएपछि त हाम्रो के हुने भयो, इन्कम बढ्ने भयो। यसलाई चाहिँ कस्ट अफ क्यापिटल र म्याक्सिमाइज मार्केट भ्यालु अफ द कम्पनी भनेको यो कन्डिसन हो। अब हामीसित लङ टर्म डेप्ट लिन सकिन्छ, बोन्ड डिभेन्चर लिन सकिन्छ, प्रिफरेन्स सेयर हामीले युज गर्न सकिन्छ, त्यसपछि प्रमोटर इन्भेस्टमेन्टको इक्विटी पनि बढाउन सकिन्छ। कहिले कन्डिसनमा इक्विटी सेयर मात्रै बढाइदिउँ भन्ने पनि कम्पनीको पोलिसी हुन्छ भने कहिले यो मात्रै लिउँ न त भन्ने होला, कहिले यो लिउँ भन्ने होला। यसरी चाहिँ हाम्रो 100% क्यापिटल 100% हो भने कुनबाट कति पर्सेन्ट उठाउने भन्ने कुराहरू चाहिँ कम्पनीको आफ्नो पोलिसीमा भर पर्छ, जसले गर्दाखेरि कस्ट अफ क्यापिटल कम हुनु पर्यो तर मार्केट भ्यालु अफ द कम्पनीको सेयर चाहिँ बढ्नु पर्यो भन्ने कुराहरू यसको स्ट्राटेजी हो। अब यसमा आउने डिफिनेसन के हो? क्यापिटल तिमीलाई थाहा छ, क्यापिटल भन्ने बित्तिकै इक्विटी प्लस लिएबिलिटी भयो। क्यापिटल इज टर्म डिस्क्राइबिङ वेल्थ विच मे बी युटिलाइज टु इकोनोमिक एडभान्टेज। क्यास, ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट र फिनिस प्रोडक्ट आर द फर्म अफ सब क्यापिटल। यो सबै केमा हुनु पर्यो भन्दाखेरि प्रोडक्सन ओरिएन्टेड हुनु पर्यो। यो प्रोडक्सन ओरिएन्टेडमा लगाएको इक्विपमेन्टलाई मात्रै इक्विपमेन्ट भनिन्छ, बिल्डिङलाई मात्रै बिल्डिङलाई भनिन्छ, अरूलाई भनिन्न। फेरि यो चाहिँ टोटल क्यापिटल भन्ने बित्तिकै तिम्रो जति पनि हाम्रो इक्विटी सेयर होल्डरको पैसा छ प्लस लिएबिलिटी जति छ त्यसैलाई चाहिँ क्यापिटल भनिन्छ। अब इक्विटी क्यापिटल भनेको के हो? अब यो इक्विटी क्यापिटल मैले यहाँ भनिरहेको छु। के हो त इक्विटी क्यापिटल? इक्विटी क्यापिटल कमन सेयर इज सप्लाई एन्ड युज बाई इट्स ओनर। ओनर भन्ने बित्तिकै स्पोन्सर इन द एक्सपेक्टेसन द्याट प्रफिट विल बी अर्न। के एक्सपेक्ट हुन्छ भन्दाखेरि प्रफिट यसमा चाहिँ राम्रो छ भनेर उसले रिस्कै गरेको, रिस्की नै हो। जसले इक्विटी क्यापिटलमा लगानी गर्छ त्यो चाहिँ रिस्की इन्भेस्टरै हो। दिस इज नो एस्योर द्याट अ प्रफिट विल बी अर्न। त्यो ग्यारेन्टी छैन। द न्यू सेयर आर इस्यु टु द इक्विटी सेयर होल्डर हु इन्जोय द ओनरसिप अफ द कम्पनी आर लायबल टु गेट डिभिडेन्ड्स इन प्रपोर्सन टु द प्रफिट अर्न बाई द कम्पनी। अब हामीले इक्विटी क्यापिटल बढाउने भने हामी दुईजनाले 1 करोड राखेर कुनै प्रोजेक्ट हेऱ्यो, अब यसलाई भएन अर्को पनि हाम्रो सेयर होल्डर थपिदियौँ भने सेयर 2 करोडको भयो। यसमा हामीले केही पनि इन्ट्रेस्ट दिन परेन, कम्पनीको यसमा केही पनि कस्ट भएन। तर जहिले पनि लगानीहरूले के सोध्छ भन्दाखेरि बजारमा 12% छ भने मैले त 12 भन्दा बढी पाउनुपर्छ भन्छ। 12% इन्ट्रेस्ट छ भने मेरो अपर्च्युनिटी कस्ट त बढ्न पर्यो भनेपछि उसले एक्सपेक्टेसन सधैँ हाई हुन्छ। त्यो भएर इक्विटी क्यापिटललाई यो चाहिँ एक्सपेन्सिभ छ भनिन्छ। इन डेप्थमा हेर्दाखेरि यो एक्सपेन्सिभ हुन्न, यसको आई पर्सेन्ट नै के हुन्छ भन्दा तिर्नै पर्दैन। आई पर्सेन्ट तिर्न नपर्ने भएर यो त लेस झन् सबभन्दा सस्तो भयो भन्ने हामीले त्यो विचार गरिन्छ। तर एक्सपेक्टेसन अफ इक्विटी होल्डरको के हुन्छ भन्दाखेरि मेरो बजारमा 12% छ भने मेरो अपर्च्युनिटी कस्ट त 25-30 हुनु पर्यो भन्ने हिसाबमा चाहिँ प्रोजेक्ट टिमले जहिले पनि के सोध्छ, यो इक्विटी क्यापिटल चाहिँ कस्टली हो है, हामीले रिटर्न त त्यति दिनुपर्छ भन्ने बित्तिकै यसलाई चाहिँ त्यो सेन्समा चाहिँ यो चाहिँ सबभन्दा कस्टली भनेर सोचेको हुन्छ। अब त्यसपछि यो चाहिँ ओनरै भयो, इक्विटी क्यापिटल जसले हाल्छ स्पोन्सरै भयो, ओनरै भयो। अब अर्को चाहिँ प्रिफरेन्स सेयर क्यापिटल भन्ने छ। प्रिफरेन्स सेयर क्यापिटललाई को ओनर पनि भन्छ। यो भनेको के हो भन्दाखेरि प्रिफरेन्स सेयर क्यापिटल इज द्याट क्यापिटल विच आर द क्यारेक्टरिस्टिक अफ बोथ इक्विटी क्यापिटल एन्ड डेब्ट क्यापिटल। यसलाई चाहिँ हाइब्रिड डेब्ट पनि भन्छ, हाइब्रिड पनि भन्छ। हाइब्रिड भनेको दुइटैको यसमा नेचर हुन्छ, इक्विटी क्यापिटल पनि हुन्छ, डेब्ट क्यापिटल पनि हुन्छ। डेब्ट क्यापिटल भन्ने बित्तिकै इन्ट्रेस्ट तिमीले पे गर्न पर्यो, तिमीले चाहिँ जे प्रोमिस गरेछ त्यो कुराहरू यसलाई दिन पर्यो। र यसलाई चाहिँ अर्को के कुरा पनि हुन्छ भन्दाखेरि 5 वर्षपछि तेरो प्रिफरेन्स सेयर 20% म इक्विटीमा कन्भर्ट गरिदिन्छु कमन सेयरमा भन्ने यदि कम्पनीले गरेछ भने त्यो इक्विटी पनि उसकोमा के हुन्छ, 5 वर्षपछि उसको सेयरको 20% चाहिँ कमन सेयरमा जान्छ।
कमन सेयरमा जाने बित्तिकै त यसलाई 100 को सेयर त उहाँ इक्विटी कमन सेयर त 500 चलिरहेको छ भने उसले त्यसरी पनि नाफा लिन सक्छ। यो चाहिँ उसले इन्भेस्ट गरेको पैसाको त इन्ट्रेस्ट पाइराखेको हुन्छ। The two types of dividend are provided to the preference shareholder. They are dividend based on the fixed percentage, like debt capital भइहाल्यो, which is paid after tax deduction. Therefore, preference share capital are mostly costly. भने यो भनेको के हो भन्दाखेरि हामीले जति पनि प्रिफरेन्स सेयरको ट्याक्स हामीले जति पनि इन्ट्रेस्टको खर्च हुन्छ त्योलाई चाहिँ ट्याक्स डिडक्सनमा देखाउन पाइदैन। यो कुरा टिपिराख है। प्रिफरेन्स सेयर होल्डरलाई हामीले 1 करोडको पैसाबाट प्रिफरेन्स कस्ट हामीले लियो, डेब्ट लियो भने त्यो डेब्टमा 10% छ भने हामीले 1 करोडको 10 लाख रुपियाँ हामीले त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो भने त्यो 10 लाखलाई हामीले ट्याक्स डिडक्ट अनि भनेर देखाउन पाइन्न प्रिफरेन्स सेयरमा। तर अरू बोन्ड डिभेन्चरहरू लङ टर्म लोनमा हामीले खर्च भएकोलाई ट्याक्स डिडक्सनमा देखाउन सकिन्छ। प्रिफरेन्स सेयरमा त्यो चाहिँ छैन। त्यो भएर यो चाहिँ अलि महँगो हुन्छ अरू भन्दा भन्ने कुराहरू चाहिँ हुन्छ। सर यो पोइन्ट अलि भन्दैन न, बुझेँ। यो पोइन्ट अहिले म न्युमेरिकलमा देखाइदिन्छु है। हजुर। अनि त्यसमा बुझौला। भनेको तिमीले ब्याङ्कलाई के गर्यो भन्दाखेरि 1 करोड रुपियाँ तिमीले दियौ। तिमीलाई हिसाबले ब्याङ्कले कति दिनु पर्यो एक वर्षमा? 10 लाख। 10 लाख दिनु पर्यो। उसको नाफा 1 करोड भयो। उसले 1 करोडको ट्याक्स तिर्दैन। तिमीले दिएको डेब्ट 10 लाख छ भने त्यो 10 लाख तिमीलाई खर्च भनेर देखाउँछ र 90 लाखको मात्रै ट्याक्स उसले तिर्छ। इन केस अफ जेनरल लोन, प्रिफरेन्स लोन तिमीले दियौ कम्पनीलाई भने उसले 1 करोडकै उसले ट्याक्स तिर्न पर्यो। तिम्रो चाहिँ त्यो 10 लाख रुपियाँ मैले यसमा तिरेँ भनेर देखाउनु पाइन्न। त्यो भनेको बुझ्यौ? बुझेँ सर। अहिले अब न्युमेरिकल गर्दाखेरि क्लियर हुन्छ। अहिले बुझौला। होइन, सिम्पल छ। ट्याक्स डिडक्सन हुँदैन प्रिफरेन्स सेयरमा भन्ने बित्तिकै अहिले तिमीले बुझिहाल्छौ। ट्याक्सको फ्यासिलिटी चाहिँ प्रिफरेन्स सेयरले पाउँदैन। त्यति मात्रै बुझ अहिले है। ट्याक्सको फ्यासिलिटी प्रिफरेन्स सेयरले पाउँदैन भनेर टिप त। त्यति टिपेपछि हुन्छ अहिले। अनि त्यसपछि अहिले म देखाउँला तिमीलाई। त्यसपछि डिभिडेन्ड्स बेस्ड अन अर्निङ इक्विटी सेयर होल्डर। अर्निङ अनुसार जे कन्ट्याक्ट कहाँ छ, प्रिफरेन्स सेयरहरू पनि धेरै टाइप्सकोहरू छ। त्यो अनुसार उसले के पाउँछ भन्दाखेरि डिभिडेन्ड बेस भनेको यसलाई आई नै हो। आई चाहिँ जे भनेको छ त्यो इक्विटी सेयर होल्डरको हिसाबमा चाहिँ अर्निङ जे छ त्यो अनुसार यसले पाउँछ। दिस इज लङ टर्म डेब्ट। सर्ट टर्मको हामीले कुरै गरेको हुन्न। एन्ड समटाइम रिफर एज हाइब्रिड क्यापिटल लाइक इक्विटी सेयर होल्डर प्रिफरेन्स सेयर होल्डर आर अल्सो कन्सिडर ओनर। ओनरै त भन्दैन, अल्सो कन्सिडर भनेको यसलाई चाहिँ को ओनर भनेर मानिन्छ। बट दे डु नट इन्जोय एनी भोटिङ राइट्स। उसको कुनै भोटिङ राइट्स हुन्न, म्यानेजमेन्ट कन्ट्रोल हुन्न। यसमा चाहिँ भोटिङ राइट म्यानेजमेन्ट कन्ट्रोल हो भने त्यसमा गएर डिसिजनमा प्रभाव पार्ने काम प्रिफरेन्स सेयर होल्डरले गर्न सक्दैन। यतिसम्म तिमीलाई क्लियर भयो इक्विटी र प्रिफरेन्समा? ल, प्रिफरेन्स नबुझेको म अहिले भर्खरै बुझाइदिन्छु तिमीलाई। प्रिफरेन्स सेयर ल हेर है, यसमा हेर। अहिले यो पछि हेरौँला। जस्तो कम्पनीको इबिआइटी 2,50,000 छ। त्यसमा लोन लिएको, जस्तो तिमीले कुनै अर्डिनरी लोन दियो भने तिमीले त्यो पैसा घटाउन पायो उसले। योबाट अब उसको नाफा कति भयो, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यति भयो। त्यसपछि उसले ट्याक्स तिर्यो 30%। यो नाफा खुद नाफामा उसले ट्याक्स तिर्यो 57,000 भयो। अर्निङ आफ्टर सबै तिरिसकेपछि उसको के भयो, यति नाफा भयो कम्पनीको। अब उसले प्रिफरेन्स सेयर होल्डरलाई 10%ले 2 लाख लिएर आइछ, 20,000 तिर्नु पर्यो। यो चाहिँ यहाँ घटाउनु पाएन मात्रै भनेको। यो चाहिँ यहीँ घटा भएको भए उसको ट्याक्स कम तिरे नि हुन्थ्यो। अब यो एमाउन्टै कम आउँथ्यो। त्यसपछि ट्याक्स त यो 190 ठाउँमा 170 आउँथ्यो प्रिफरेन्स सेयर माथि घटाउनु पाउने भएको भए। तर यहाँ त के भयो, कमन सेयरहरूको मात्रै उसले यो इन्ट्रेस्टको एक्सपेन्स घटाउनु पायो। त्यो भएर यसले चाहिँ ट्याक्स धेरै बियर गर्नु पर्यो भनेको। बुझ्यौ आशिष? यस सर, बुझेँ। अब प्रिफरेन्सको कस्ट चाहिँ तिम्रो भएको कस्ट चाहिँ पछि मात्रै घटाउनु पायो, अगाडि घटाउनु पाएन क्या। ट्याक्स कम्पनीले
यो एमाउन्टमा तिरिसकेपछि मात्रै यसले घटाउनु पायो, अगाडि घटाउनु पाएन। त्यो भएको भएर यसको त ट्याक्सको जति पनि हाम्रो 30% बढ्थ्यो नि त। 30% भनेको यो 20,000 तिर्दाखेरि 6,000 बढ्थ्यो। 6,000 भन्ने बित्तिकै कति हो, कति पर्सेन्ट हो हेर त, 6,000 रुपियाँ बढ्थ्यो। 6,000 त हाम्रो माइनस भयो। त्यो हिसाबमा चाहिँ यसले हेरेको। अब नेक्स्ट छ यसको, अब रिटेन अर्निङ। रिटेन अर्निङ भनेको के हो? जस्तो प्रोजेक्टहरू धेरै छ कम्पनीको भने प्रोजेक्ट एबाट कमाएको छ 1 करोड, त्यो चाहिँ डिभिडेन्डमा दिए छैन, भोलि के पर्ला भनेर राखेको छ भने त्यसलाई चाहिँ रिटेन अर्निङ भनिन्छ। द कम्पनी समटाइम युटिलाइज द फन्ड्स एभाइलेबल विथ इट्स रिटेन अर्निङ एक्युमुलेटेड बाई किपिङ असाइड सम पार्ट अफ द प्रॉफिट फर बिजनेस ग्रोथ एन्ड एक्सपान्सन। 1 करोड नाफा भयो भने यो वर्ष रिटेन अर्निङ 10 लाख राख्ने हो भने त्यो क्युमुलेटिभ हुँदै गएको पैसाहरूलाई चाहिँ रिटेन अर्निङ भन्छ। यो ग्रोथको लागि, फर्दर नयाँ प्रोजेक्ट एक्सपान्सनको लागि चाहिँ राखेको हुन्छ। अब डेब्ट क्यापिटल नेक्स्ट छ। डेब्ट क्यापिटल भन्ने त्यो बोरो क्यापिटल भयो। व्हेन बोरो फन्ड्स आर युज अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट मस्ट बी पेड टु द सप्लायर अफ द क्यापिटल एन्ड द डेब्ट मस्ट बी रिपेड एट द स्पेसिफाइड टाइम। द बोरोवर अफ द डेब्ट डज नट सेयर द प्रॉफिट रिजल्टिङ फ्रम द युज अफ क्यापिटल। अब डेब्ट जसले दिन्छ, लेन्डर जो छ त्यसले चाहिँ इन्ट्रेस्टमा मात्रै हेरेको हुन्छ। ऊ चाहिँ प्रॉफिट 20% अऱ्यो 30% अऱ्यो भने त्यसमा चाहिँ त्यो इन्भल्भ हुँदैन। अब नेक्स्ट छ बोन्ड। अब बोन्ड र डिभेन्चर छुट्याएको छ, तर अहिले चाहिँ धेरै जस्तो डेभलप कन्ट्रीमा यो एउटै भनेको हुन्छ। यो डिभेन्चर भन्ने कुराहरू यसलाई चाहिँ छोडेको हुन्छ। बोन्ड यी दुईटा मध्येको एउटै फलो गरेर राखेको हुन्छ, तर हाम्रोमा चाहिँ डिफ्रेन्स छ। अब बोन्ड के हो, डिभेन्चर के हो भने यी दुईटै लङ टर्म हाम्रा लोनहरू हुन्। बोन्ड पनि लङ टर्म लोन हो, यो पनि के हो, लङ टर्म लोन हो। त्यसपछि के हो भन्दाखेरि बरु जति पनि हामीले लेन्ड गरिन्छ त्यो लेन्डमा चाहिँ हाम्रो चाहिँ सेक्युरिटी चाहिँ बोन्डमा धेरै हुन्छ। सेक्युरिटी धेरै हुने भनेको कुरा चाहिँ बेसिकली यो लङ टर्म लोन हो। यसमा चाहिँ गभर्मेन्ट र फिनान्सियल इन्स्टिट्युटले यसलाई इस्यु गरेको हुन्छ, अरू प्राइभेटले बोन्ड चाहिँ इस्यु गर्दैन। जस्तो गभर्मेन्टले 10 अरबको ऋणपत्र भन्यो भने त्यसमा गभर्मेन्ट आफै जमानी बस्ने भएको भएर त्यो बोन्ड चाहिँ यति वर्षको बोन्ड भन्ने फिक्स हुन्छ, अनि आई पनि फिक्स हुन्छ। त्यो भएर यसलाई चाहिँ सेक्युर भनिन्छ। बोन्ड र डिभेन्चरमा खासै फरक भनेको यति हो। अब डिभेन्चर इज अ बोन्ड इस्यु विथआउट एनी कोल्याटर। कोल्याटर केही नराखिकन त्यो कम्पनीको रेपुटेसनको आधारमा मात्रै जसले डेब्ट दिन्छ, लोन दिन्छ, प्रोमिसरी नोटको आधारमा, त्यसलाई चाहिँ डिभेन्चर भन्छ। इट इज अल्सो कल्ड एज अनसेक्योर बोन्ड। A debenture holder are the general creditor of the company. A company having strong credit position and highly profitable investment and high amount of asset issue debenture. Debenture र बोन्डमा एउटा सेक्योर हुन्छ, अर्को अनसेक्योर हुन्छ। गभर्मेन्टले निकालेको बोन्ड, फिनान्सियल इन्स्टिट्युटले निकालेको बोन्ड छ भने हामीले राखिहालिन्छ। अहिले डाबर कम्पनीले डिभेन्चर निकाल्यो भने त्यसमा 1000 गुणा बढी पर्छ, किन भन्दा त्यो रेपुटेसन हो। रेपुटेसनले गर्दाखेरि अहिले उसले 700-800% डिभिडेन्ड दिइराखेको छ। त्यस्तो कम्पनीमा लगानी गर्न पाइयो भने त्यो चाहिँ ठुलो कुरा हुन्छ। डिभेन्चर र बोन्डमा चाहिँ यो चाहिँ मोस्ट सेक्योर हुन्छ, यो अनसेक्योर हुन्छ। यसको सिमिल्यारिटिज र डिफरेन्स चाहिँ अहिले म भनौँला। त्यसपछि टर्म लोनहरू। टर्म लोन भनेको त जेनरल हामीले लिने जस्तै लोन भयो। द फन्ड एक्वायरिङ बाई द प्रोजेक्ट फ्रम द ब्याङ्क एट फ्लोटिङ अर फिक्स रेट अफ interest is not a term loan. This is the appropriate source of fund for the companies which have a good and strong financial position. तिमीलाई 5 year को टर्म लोन दिएछ भने 5 year को उसले 60 वटा इन्स्टलमेन्ट बनाइदिन्छ। 60 वटामा तिमीले प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ दुईटै घट्दै जान्छ, तर पनि इन्स्टलमेन्टको जुन एमाउन्ट हुन्छ त्यो चाहिँ सधैँ एउटै हुन्छ। त्यसलाई एमोर्टाइजेसन भनेर हामीले इकोनोमिक्स जानी पढिएको थियो। 60 वटा किस्ता छन् भने इन्ट्रेस्ट प्लस प्रिन्सिपल घट्दै जान्छ र लास्ट किस्तासम्म त्यही एउटै एमाउन्ट चाहिँ उसले तिरिराखेको हुन्छ। यसलाई टर्म लोन भन्छ। यसमा चाहिँ आई फिक्स हुन्छ। आई फिक्स हुने भनेको चाहिँ हामीले त्यसलाई आइडियल मानेको हो। जस्तो बजारको कन्डिसन घट्यो भने आई घट्न नि सक्छ, बढ्न पनि सक्छ। त्यो चाहिँ टर्म्स एन्ड कन्डिसनमा फरक परेको हुनसक्छ। त्यसपछि फरक के छ त कमन सेयर र प्रिफरेन्स सेयर, बोन्ड र डिभेन्चरमा के फरक छ भन्ने कुराहरू हेरौँ। कमन सेयर भन्ने बित्तिकै कम्पनी जसले इस्ट्याब्लिस गर्यो, जो ओनर हो, त्यसले पछि थपेका ओनरहरू पनि कमन सेयरमा पर्छ।
प्रिफरेन्स सेयर भनेको प्रिफरेन्स सेयरमा चाहिँ पछि चाहिँ कम्पनीले मागेको एउटा लोनको टाइप हो। यो लोनको टाइप चाहिँ प्रिफरेन्स सेयर भन्छ। प्रिफरेन्स नामै हेर प्रिफरेन्स छ र यी दुईटामा के फरक छ भन्यो भने ओनर अफ द कम्पनी पर्मानेन्ट हो। यो तिमीले कुनैमा सेयर किन्यौ भने पब्लिक सेयर किन्यौ भने त्यो बेलामा त्यो कमन इक्विटी अथवा कमन स्टक कमन सेयर भन्ने कुराहरू हुन्छ। त्यो चाहिँ ओनर भइसक्ने बित्तिकै ऊ डिभिडेन्डमा ऊ चाहिँ के हुन्छ इन्क्लुड हुन्छ। डिभिडेन्ड भेराइज एकर्डिङ टु प्रफिट बोनस। अब कम्पनीले 30% प्रफिट पायो भने यसले 30% कम्पनीले दियो भने पाउँछ। अथवा कहिलेकाहीँ कम्पनीले 10% बोनस दिन्छ। 10% बोनस दिँदाखेरि के फाइदा हुन्छ भन्दाखेरि मार्केटमा त्यो सेयरको भ्यालु 500 रुपियाँ छ भने उसले 100 रुपियाँमै तिमीलाई बोनस दिन्छ भने त 400 नाफा हो भने त यसको त 10 गुणा 4 गुणा नाफा भयो। त्यो भएर यो चाहिँ डिभिडेन्ड चाहिँ यसले धेरै पाउन पनि सक्छ नपाउन पनि सक्छ। इनकेस कम्पनी पहिले डुब्यो भने सबभन्दा लास्टमा पाउने पनि यही हो। केही रहेछ भने पाउँछ नरहे पाउँदैन। फेरि त्यसलाई चाहिँ इक्वाली प्रोपोर्सनमा बाँडिदिएको हुन्छ। तर पहिला बोन्डलाई दिन्छ, डिभेन्चरलाई दिन्छ, प्रिफरेन्स सेयरलाई दिन्छ, अनि त्यसपछि टर्म जसले तिमीलाई त्यहाँ डिपोजिट गरेका ब्याङ्कको हिसाबमा आयो भने त्यसले दिन्छ र लास्टमा केही रह्यो भने दामासाहीले कमन इक्विटीले पाउँछ। देयर इज मोर रिस्क। प्रफिट लो पनि हुनसक्छ लस पनि हुनसक्छ। तर यसलाई चाहिँ कम्पनीको ओनर भएर भोटिङ राइट छ, म्यानेजमेन्ट पार्ट हो, म्यानेजमेन्ट कन्ट्रोल गर्न सक्छ, उसले गएर एजिएममा आफ्ना सबै कुराहरू राख्न सक्छ। स्टक फ्यासिलिटी यसले सेयर इजिली किनबेच गर्न सक्छ। प्रफिट गेन बाई हाई सेयर भ्यालु, नन कन्भर्टेबल, यसको इक्विटी सेयर केहीमा पनि कन्भर्ट हुँदैन। नो प्रायोरिटी इन डिभिडेन्ड एन्ड रिपेमेन्ट अफ क्यापिटल। इनकेस ब्याङ्क डुब्यो भने यसले यी कुराहरू केही फ्यासिलिटी पाउँदैन। अब यसको हेरियो भने ओनर अफ कम्पनी पर्मानेन्ट भयो भने यो को ओनर हो, एज एक प्रकारको लोन हो। को ओनर किन भनेको भन्दाखेरि प्रिफरेन्स सेयर 8 प्रकारको छ। 8 प्रकारकोमा हामी प्रिफरेन्स सेयरमा जाँदैनौँ। हामीले जेनरल क्यारेक्टर के पढिन्छ भन्दाखेरि यो को ओनर कुन कन्डिसनमा हुन्छ भने आज तिमीले 1000वटा सेयर हाल्यो भने कम्पनीले यदि तिमीलाई 3 वर्षमा म तेरो यो 1000वटा सेयर 10% चाहिँ कमनमा म चेन्ज गरिदिन्छु भनेर रिटर्न भ्यालिड कन्ट्र्याक्ट छ भने 3 वर्षपछि तिम्रो त्यो 1000 सेयर चाहिँ के हुन्छ 10% यता गयो भने अब तिमीसित 900 प्रिफरेन्स भयो, 100वटा कमन इक्विटी भयो, 900 लोन भयो, त्यसपछि 100 चाहिँ तिम्रो कमन सेयर भयो। त्यसलाई को ओनर पनि भनिन्छ। तर यसले केहीमा भाग लिन पाउने, म्यानेजमेन्ट कन्ट्रोल गर्न पाउने, अनि एजिएममा आफ्नो कुरा राख्न चाहिँ यसले पाउँदैन। अब यसले पर्सेन्टै पाउँदैन कमन सेयरले। तर यसले फिक्स पर्मिस आई पर्सेन्टेज मेच्युरिटी पिरियड पनि हुन्छ। 5 वर्षपछि तिमीलाई इन्ट्रेस्ट क्यापिटल पनि दिन्छु भन्न सक्छ, अथवा इन्ट्रेस्ट वर्षै पछि पाउँछौ, मेच्युरिटी पिरियड पछि प्रिन्सिपल प्लस त्यो वर्षको इन्ट्रेस्ट पाउँछौ भन्ने कुराहरू यसलाई फिक्स हुन्छ। यसले केही रिस्क लिएको हुन्न। कम्पनी नाफा होस् घाटा होस् यसले यो पाएकै हुन्छ। नो भोटिङ राइट, नो म्यानेजमेन्ट पार्ट, क्यान नट सेल इजिली। यसले चाहिँ मार्केटमा गएर म बेच्छु मेरो 100को प्रिफरेन्स सेयर 500 बेच्छु भन्न पाउन्न। त्यसको चाहिँ कुनै मिनिङ हुन्न। अब प्रिफरेन्स सेयर चाहिँ चेन्ज भयो भने चाहिँ यसले पाउन सक्छ। प्रिफरेन्स सेयर क्यान बी कन्भर्टेड इन्टु कमन सेयर बट इट डिपेन्ड्स अपन कन्ट्र्याक्ट। यो 8 टाइप्सको कन्ट्र्याक्टहरू हुन्छ, प्रिफरेन्स सेयरको टाइप्सहरू हुन्छ। यदि त्यस्तो छ कन्ट्र्याक्टमा भने उसको प्रिफरेन्स सेयर कमन हुन्छ र ऊ पनि के हुन्छ अब ओनर हुन्छ, केही पर्सेन्टमा ओनर हुन्छ। उसलाई 10 दियो भने 10%को ओनर भयो। त्यसपछि प्रायोरिटी इन डिभिडेन्ड एन्ड रिपेमेन्ट अफ क्यापिटल। अब यसले इन्ट्रेस्ट पाउनु त ग्यारेन्टी छ। त्यसपछि रिपेमेन्ट अफ क्यापिटल, इन केस ब्याङ्क डुब्यो ब्याङ्क डुब्यो भने यो कमन सेयर भएकोले भन्दा त्यहाँ केही रहेछ भने प्रिफरेन्स सेयरले पहिला पाउँछ र प्रिफरेन्स सेयरले पाइसकेपछि बल्ल कमनले पाउँछ, लास्टमा पाउँछ यसले। त्यस्तो केसहरू पनि नेपालमा पनि भइरहेछ। र यो प्रिफरेन्स सेयरले ट्याक्स सेभिङ गर्दैन। अहिले नै तिमीलाई हामीले भनिसक्यो यसले ट्याक्स सेभिङ गर्दैन। यो प्रिफरेन्स सेयर त्यही भएर एक्सपेन्सिभ हुन्छ। यति चाहिँ दुईटा बिचको फरक छ। केही छ सोध्नु पर्ने तिमीहरूलाई? कमन सेयर र प्रिफरेन्स सेयरमा केही डाउट भयो कि? केही छ भन त। सर यो प्रिफरेन्स सेयरमा ट्याक्स सेयरिङ हुँदैन भन्नुभयो सर, त्यो बुझे। त्यो कमन सेयरमा ट्याक्सको कुराहरू आउँछ कि आउँदैन? आउँदैन आउँदैन।
कमन सेयरमा ट्याक्सको कुरा आउन्न। तर कुन बेला आउँछ भन्दाखेरि यदि तिमीलाई कम्पनीले नाफा भयो, कम्पनीले नाफा भएर तिमीलाई चाहिँ तिम्रो 1 लाखको सेयरमा तिमीलाई कति दियो डिभिडेन्ड भने 20% दियो, कति पाउने भयो? 20,000 20,000 पायो भने तिमीलाई चाहिँ गेन ट्याक्स भनेर 5% कम्पनीले त्यो काटेर तिम्रो खाता 19,500 5%ले कति भयो? 1000 भयो भने 19,000 मात्रै तिमीले पाउँछौ। त्यसलाई गेन ट्याक्स भन्छ। त्यो कम्पनीले कटाउने नाफा नि होइन, त्यो चाहिँ ट्याक्स अफिसमा लगेर उसले बुझाउनु पर्छ। बुझेँ सर। ट्याक्सको केही प्रोभिजन हुन्न। तिमी त सेयर होल्डर हो नि, सेयर होल्डर भएपछि त्यसमा त सेयर होल्डरले त नाफा भयो नि घाटा भयो नि बियर गर्नु पर्यो नि। नाफा भयो त्यहाँबाट पैसा झिक्ने, घाटा भएदेखि प्रिन्सिपल पनि डुब्यो भन्ने बस्ने। त्यही भएर त हाई रिस्की भनेको हो। हाई रिस्की भनेको हाई गेन हाई प्रफिट भयो। हाई लस अब हाई रिस्की भन्ने त्यो प्रफिट पनि लस धेरै हुनसक्छ, गेन पनि धेरै हुनसक्छ, लस पनि सबै डुब्न पनि सक्छ भन्ने हिसाबले हेरेको हुन्छ। बुझेँ अब सर। त्यसपछि नेक्स्ट हेर डिफरेन्स बिट्विन बोन्ड एन्ड डिभेन्चर। र कमन सेयर त बोन्ड र डिभेन्चरको डिफरेन्स र सिमिल्यारिटिजमा हेऱ्यौ भने प्रिफरेन्सको एउटा इक्जाम्पल भन्नु नि। प्रिफरेन्सको एउटा इक्जाम्पल भनेको जस्तो एभरेस्ट ब्याङ्कले 2 वर्ष अगाडि प्रिफरेन्स सेयर निकालेको थियो। उसले प्रिफरेन्स सेयर के भनेर निकाल्यो भन्दा 2 वर्षपछि तिम्रो 50% म कमन इक्विटीमा चेन्ज गरिदिन्छु भन्यो। त्यसमा चाहिँ मागेको भन्दा 10 गुणा बढी पर्यो होइन, सबैलाई पाएनन्। 2 वर्षपछि उनीहरूको कमनमा गयो 50%। अब उसले राखेको भ्यालु कति हो? 100 रुपियाँ हो। अहिलेको एभरेस्ट ब्याङ्कको सेयरको भ्यालु कति छ? 600 रुपियाँ छ। 600 भन्दा 500 त उसले 500% कमायो नि त। यदि प्रिफरेन्स सेयर मात्रै राखेको भए उसले के हुन्थ्यो भन्दाखेरि कन्भर्ट नहुने प्रिफरेन्स सेयर भएको भए उसले आई मात्रैमा चित्त बुझाउँथ्यो, इन्ट्रेस्टमा मात्रै चित्त बुझाउँथ्यो। त्यो भएर कम्पनीले के गर्छ भन्दाखेरि तिमीले प्रिफरेन्स सेयर राख्यौ भने तिमीलाई के भन्छ कम्पनीले 10% इन्ट्रेस्ट पाउँछौ भन्यो भने 10% तिमीले इन्ट्रेस्ट पायो, कम्पनी नाफा होस् घाटा होस्। कमनमा त तिमीले त्यो फेसिलिटी हुन्न। कमनमा के हुन्न भन्दाखेरि कम्पनीले नाफा आयो भने 10 भन्दा बढी पनि पाउन सक्छौ। कम्पनी घाटा आएको भने तिम्रो त्यो राखेको इन्भेस्टमेन्टको 1% पनि तिमीलाई रिटर्न नहुन सक्छ। उल्टो सेयरको भ्यालु बढेर 100 को सेयर 80मा पनि जान सक्छ। त्यो कन्डिसन हुन्छ। प्रिफरेन्स नामै भनेको प्रिफरेन्स हो। प्रिफरेन्स भनेको जहिले पनि प्रायोरिटी बेस। प्रायोरिटी बेस भनेको तिमीले राखेको कुनै इन्भेस्टमेन्ट, कुनै पनि संसारको कुनै इन्भेस्टमेन्ट तिम्रोमा गएर यो कमन सेयरमा चाहिँ चेन्ज हुँदैन। तर प्रिफरेन्स सेयरको क्याटेगोरी मात्रै कमन चेन्जमा सेयर हुन्छ। त्यसका पनि धेरै क्याटेगोरी छन्, हामीले अहिले यति बुझ्दा हुन्छ। प्रिफरेन्स सेयर भनेको कमन सेयरमा पनि कन्भर्ट हुनसक्छ, तर त्यो कन्ट्र्याक्ट बेस हुन्छ। तर प्रिफरेन्स सेयर चाहिँ एक प्रकारको लोन हो। त्यो चाहिँ I% फिक्स हुन्छ, म्याचुरिटी पिरियडमा इन्ट्रेस्ट प्लस प्रिन्सिपल उसले पुरै पाउँछ। यसमा चाहिँ रिस्की हुँदैन र प्रिफरेन्स सेयर कम्पनीको लागि कस्टली हुन्छ भन्ने कुरा बुझ। अब डिफरेन्स बिट्विन बोन्ड एन्ड डिभेन्चर। बोन्ड र डिभेन्चरको डिफरेन्स भनेको हाम्रो जस्तो मुलुक कहाँ अब बोन्ड र डिभेन्चर एउटै मान्न लागिसक्यो है। अब यहाँ हाम्रोमा बोन्ड र डिभेन्चर फरक कन्डिसनमा भएको भएर त्यो अनुसार पढ्नु पऱ्यो। बाहिर यस्तो छैन। फेरि तिमीले यो डिभेन्चर भन्ने नै पाउनु कहीँ खोजे नि बाहिरी साइडमा। अब सिमिल्यारिटिज के छ भनेर हेऱ्यौ भने दुईटै लङ टर्म फाइनेन्स हो, फिक्स टाइम हो। लङ टर्म फाइनेन्स हो, फिक्स टाइम हो। दुईटै 5 वर्ष भयो भने 2 वर्ष भयो भने 10 वर्ष भयो भने दुईटै एउटै हो। ट्याक्स सेभिङ हुन्छ यसले। दुईटैको खर्च चाहिँ कम्पनीले घटाउन पाउँछ। बोन्डमा दिएको तिम्रो ट्याक्सको एक्सपेन्सेस र डिभेन्चरमा दिएको ट्याक्सको एक्सपेन्सेस घटाउन पाउँछ। आई फिक्स हुन्छ। यति कुरा चाहिँ यसको सिमिल्यारिटिज बोन्ड र डिभेन्चर एउटै हो भन्ने कुराहरू योबाट हुन्छ भन्यो भने। अब नेक्स्टमा के हुन्छ भन्यो भने बोन्ड सेक्योर बाई कोल्याटर इस्यु बाई गभर्मेन्ट फिनान्सियल इन्स्टिट्युट। I% तिमीले कममा पाउँछौ किन? हाई सेक्युरिटी भएको भएर तिमीले यसको पर्सेन्टेज लोमा पाउँछौ। प्रायोरिटी इन पेमेन्ट इन केस अफ ब्याङ्क्रप्टी। यदि लिक्विडेसनमा गयो कम्पनी टाट पल्ट्यो भने सबभन्दा पहिला बोन्डले पाउँछ, त्यसपछि डिभेन्चरले पाउँछ, त्यसपछि प्रिफरेन्स सेयरले पाउँछ, त्यसपछि इक्विटी कमन इक्विटीले पाउँछ। लिक्विडेसनमा गएपछि क्यारेर पाउँछ। यो त झन् ब्याङ्क्रप्ट नै भयो भनौँला तिमीले। फेरि लिक्विडेसनमा गए पनि 1 अरबको प्रोपर्टी भएको कुनै छ भने त्यसको कमसेकम उसले तिर्ने लिएबिलिटी
डिपोजिटहरू अन्य कुराहरू तिरेर 50 लाख बच्यो, 50 करोड बच्यो, 1 अरबको छ भने यो 50 करोडमा पहिला डिभेन्चर कति, बोन्ड कतिको छ भने नि 20 को छ भने पहिला बोन्डलाई तिर्छ। अब 30 बच्यो, 30 बच्यो भने 30 मा डिभेन्चर 10 छ भने अब डिभेन्चर 10 पनि यसले तिर्नुपर्छ। त्यसपछि बच्यो 20 मा प्रिफरेन्स सेयर छ भने प्रिफरेन्स 10 तिर्यो, बाँकी रहेको 10 तिम्रो करोड बच्यो। तर 10 करोड त यहाँ त 5 अरबको सेयर होल्डर छन् भने यसलाई यो 5 अरबलाई जति जति पोर्सनमा पाउँछ त्यति यिनले पाउँछन्। यदि यहाँ बचेन भने यिनको पैसा गयो। द्याट इज द यो चाहिँ रिस्क कभरेज त्यसरी हुन्छ। अब डिभेन्चर सेक्योर अनसेक्योर यो दुइटै हुनसक्छ, जेनरल अनसेक्योरै हुन्छ। इस्यु बाई प्राइभेट कम्पनी। अहिले धेरै ब्याङ्कहरूले धेरै कम्पनीहरूले डिभेन्चर खोलिराखेको, अहिले 10-12टा यो वर्षमा डिभेन्चर खोलिरहेका छन् प्राइभेट ब्याङ्कहरूले। र यो चाहिँ रेपुटेसनमा फरक पर्छ। रेपुटेसन जसको हाई छ, जसले ग्रोथ राम्रो गरिरहेको छ, जसले डिभिडेन्ड राउन्ड दिइरहेको छ, त्यस्तो कम्पनीहरूलाई चाहिँ डिभेन्चर चाहिँ इस्यु गर्दाखेरि यसमा चाहिँ मान्छे ट्रस्टको आधारमा राखिदिन्छ। यसको रेट चाहिँ हायर रेट हुन्छ किनभने यो अनसेक्योर भएको र यो डिभेन्चरमा जसले लगानी गर्छ त्यो लगानी गरेकोलाई हाई रेट दिन्छ। डिभेन्चर होल्डर आर पेड लेटर देन द बोन्ड होल्डर। यो चाहिँ यसको क्यारेक्टर भयो। यति चाहिँ फरक छ। सेक्योर र अनसेक्योरको कुरा मेन फरक हो। गभर्मेन्टले इस्यु गर्छ, यो प्राइभेट कम्पनीले इस्यु गर्छ। तिमीलाई खानेपानी योजना चाहियो कहीँ भने गभर्मेन्टले त्यहाँ ऋणपत्र मागेको हुन्छ। 10 वर्ष बोन्डको लागि 10% दिन्छु भनेर गभर्मेन्टले भन्यो भने त त्योभन्दा सेक्योर के भयो र? उसले पछि इन्ट्रेस्ट म एकैचोटि दिन्छु बरु 12 दिन्छु भन्नु भने उसले यो पैसा कहाँ लाउँछ भन्दाखेरि पब्लिक सेक्टरका प्रोजेक्टहरूमा लाउँछ। तिमीहरूले पत्रिका हेऱ्यो भने गभर्मेन्टले ऋणबाट यति उठाउने भनेर बजेटमा पनि सुनेको हुन्छ। द्याट इज द टाइप्स अफ बोन्ड। ल, डिफरेन्स बिट्विन बोन्ड एन्ड डिभेन्चर चाहिँ यति भयो। केही सोध्नु छ भने सोधा। त्यसपछि क्यापिटल स्ट्रक्चरको इम्पोर्टेन्स के हो त? क्यापिटल स्ट्रक्चर किन गर्ने? सर भन। के यो इपो हुन्छ नि, इपो यो बोन्ड जस्तै हो र सर? के को? इपो खुल्छ नि। इपो होइन, आइपिओ। आइपिओ त्यही भनेको सर, आइपिओ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भन्छ त्यो आइपिओ भनेको। हजुर, यो बोन्ड जस्तै हो र? बोन्ड जस्तो होइन। इनिसियल पब्लिक अफरिङ भनेको टोटल कमन सेयर हो, टोटल इक्विटी हो। त्यो कम्पनीले जस्तो तिमीलाई आइपिओ खोल्यो भने आइपिओ भनेको तिम्रो इनिसियल पब्लिक अफरिङ भन्छ। हाम्रो देशको कन्डिसनमा म भन्छु हाम्रो देशमा के छ त? हाम्रो देशको नियम भन्यो भने कुनै पनि कम्पनी खुलेपछि 3 वर्षसम्म लगातार प्रफिट हुनुपर्छ। 3 वर्षसम्म लगातार प्रफिट छ भने त्यो कम्पनीले आइपिओ खोल्न पाउँछ। अब कम्पनीसित 1 अरबको पुँजी छ भने उसले आफ्नो 49 राख्छ र पब्लिकलाई 70% सम्म उसले दिन सक्छ, अथवा 49-51 को स्ट्रक्चर हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ अब उसको रेगुलेटरी बडीले उसलाई चाहिँ आइपिओ खोल्न दिन्छ। इनिसियल पब्लिक अफरिङ भनेको एक प्रकारको कमन सेयर हो, तर बोन्ड भनेको पनि खोल्न पाइन्छ। त्यो खोल्न पाउँदाखेरि बोन्ड डिभेन्चरहरू पनि कम्पनीलाई रेगुलेटरी बडीले अथोराइज दिएको हुन्छ। कुनै बोन्ड 1000 को हुन्छ भने आइपिओ चाहिँ सधैँ 100 को हुन्छ। यसलाई पार भ्यालु पनि भन्छ। यो चाहिँ इनिसियल पब्लिक अफरिङ भनेको एक प्रकारको कमन इक्विटी। हाम्रोमा चलेको कमन इक्विटी नै हो। यो सेयर बेचेको उसले चाहिँ ओनरहरू बढाएको। तिम्रो आइपिओ त खुलिरहेछ। अहिले यो गएको 2 महिनामा 7-8वटा कम्पनीको आइपिओ खुल्यो। 7-8वटा कम्पनीको आइपिओमा अब प्रत्येक यति धेरै पर्यो कि जम्मा 10वटा किता भन्न पाएनन् मान्छेले। 27 लाखको किता भएकोमा 9 लाखले राखे, जम्मा 2,73,000ले 10 किताको दरले पाए। भनेको त्यो 10 किता कम्पनीलाई के फाइदा छ? धेरै किताहरू स्प्लिट गर्दाखेरि भनेदेखि त्यसमा म्यानेजमेन्ट कन्ट्रोल गर्न सजिलो हुन्छ। अहिले त नियमै त्यही हो, त्यही अनुसार गरिरहेको छ। धेरै किता छरियो देशभर भने 10 किता भएको प्रमोटर कहिले पनि म्यानेजमेन्टको मिटिङमा जाँदैन, एजिएममा जाँदैन। भनेपछि स्क्याटर अफ उसको कन्ट्रोल के हुने भयो? अहिले चलाइराखेका मान्छेको नै कम्पनीमा कन्ट्रोल हुने भयो। उनीहरूले जे डिसिजन गर्छन् त्यही अनुसार
कम्पनी अगाडि बढ्ने भयो, कसैले पनि त्यहाँ हस्तक्षेप गर्ने भएन। त्यो भएपछि म्यानेजमेन्ट कन्ट्रोल हर्न धेरै भयो। त्यो भएर स्प्लिट अफ सेयर धेरै गराइदिने पनि कम्पनीहरूको पोलिसी अन्तर्गत पर्छ। त्यसले चाहिँ म्यानेजमेन्ट ह्यान्डलिङ गरिराख्ने, आफूले नछोड्ने, आफ्ना पोलिसीहरू लगाइराख्ने चाहिँ कम्पनीको पोलिसी पनि हुन्छ। तर हाम्रोमा चाहिँ यो चाहिँ म्यान्डेटरी छ, जति जे गभर्मेन्टले भनेको त्यो बाहेक यताउता गर्नु पाउँदैन। अरू कसैलाई केही छ? तिमीले मैले भनेको बुझ्यौ? हजुर सर बुझे, हजुर बुझे सर। फर्दर केही भयो भने खोज है, आर्टिकलहरू खोज। यो चाहिँ अलि इन्ट्रेस्टिङै छ यो कुराहरू। हुन्छ सर। ल अब नेक्स्ट हेऱ्यो भने इम्पोर्टेन्स अफ क्यापिटल स्ट्रक्चर। के हामीले यत्रो बोन्ड डिभेन्चरहरू पढियो, प्रिफरेन्स पढियो, कमन इक्विटी पढियो, त्यसपछि हामीले चाहिँ यिनका कम्बिनेसन के हुन्छ भन्ने कुरा त अझै पढेको छैनौँ। कम्बिनेसन कसरी गर्ने भने त्यो प्लानिङमा यी मध्येका कस्ट सबै लिँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि कुन कस्ट लिँदाखेरि हामीलाई सजिलो हुन्छ, कुन कस्ट हामीलाई लिँदाखेरि त्यसले हाम्रो चाहिँ हाम्रो टोटल एक्सपेन्सेस घटाउँछ तर कम्पनीको सेयर भ्यालु बढाउँछ भन्ने कुराहरू चाहिँ हेरिन्छ। अब क्यापिटल स्ट्रक्चर प्लानिङ गर्नुको फाइदा के हो, इम्पोर्टेन्स यसको के छ भनेर हेऱ्यो भने द्याट इज रिटर्न म्याक्सिमाइजेसन। अब हामीले गुड क्यापिटल प्लानिङ गरियो भने त्यो बेला गुड क्यापिटल स्ट्रक्चरिङ गऱ्यो भने त्यो बेलामा रिटर्न म्याक्सिमाइजेसन हुन्छ। रिटर्न म्याक्सिमाइजेसन भनेको प्रोफिटेबिलिटी अफ द कम्पनी इज हायर। प्रोफिटेबिलिटी हाई भयो भने कमन स्टकको मोटिभेसन बढ्छ, उनीहरू अझ राम्रोसित के गर्छ भन्दाखेरि कम्पनीलाई गुड फेथको हिसाबले कामहरू राखेको हुन्छ, हेल्प गर्ने कुराहरू गरिराखेको हुन्छ। कम्पनी बिग्रदै गयो भने त्यहाँ कसैले पनि इन्ट्रेस्ट देखाउँदैन। त्यो भएर मेन एम क्यापिटल स्ट्रक्चर प्लानिङको रिटर्न म्याक्सिमाइज गर्ने कुराहरू हो। वेल डिजाइन क्यापिटल स्ट्रक्चर प्रोभाइड छ स्कोप अफ इन्क्रिजिङ द अर्निङ पर सेयर, अर्निङ पर सेयर बढाउने, विच अल्टिमेटली म्याक्सिमाइज द रिटर्न फर इक्विटी सेयर होल्डर एन्ड रिकभर द कस्ट अफ बोरोइङ। यो काम चाहिँ प्रफिट म्याक्सिमाइजेसन कुन क्यापिटलले गर्दा हुन्छ अहिले हामी हेरौँला इक्जाम्पलमा, तिमीलाई अझ क्लियर हुन्छ। त्यो भएर हामीले डेब्ट लिँदाखेरि हामीलाई फाइदा हुन्छ। इक्विटी सेयर होल्डर अहिले हाम्रो जेनरल नलेजले के भन्छ भन्दाखेरि डेब्ट लिएर किन ब्याज दिने, हामीले सबै पैसा सेयर होल्डरको चलाइदिउँ न भन्यो भने पनि त्यो बेलामा हामीले अहिले त्यस्तो सोच्छौँ। तर म्यानेजमेन्टको प्रब्लम के हुन्छ भन्दाखेरि तिमीले लगानी गरेपछि तिमीले हाई रिटर्न खोज्छौ, त्योभन्दा त बरु 10% को डेब्ट सस्तो पर्छ भन्ने म्यानेजमेन्टको फिलोसफी हुन्छ। त्यो 10% तिरे भयो, त्यो 10% किन तिर्ने, फेरि उसले अल्टरनेटली त्यही सेयर होल्डरको फेरि म्याक्सिमाइज वेल्थ गराइदिनलाई तिर्ने हो, त्यही सेयर होल्डरको प्राइस बढाइदिनलाई गर्ने हो। त्यो भएर बोन्ड लिँदाखेरि सस्तो हुन्छ, डिभेन्चर लिँदा सस्तो हुन्छ, लङ टर्म लोन लिने, त्यसपछि होइन इक्विटी सबै दिने अथवा प्रिफरेन्स सेयर हामीले उठाउने कुन गर्दा सजिलो हुन्छ भन्ने प्रोजेक्ट म्यानेजमेन्टको फाइनेन्स टिमले चाहिँ यो कुरा हेर्छ। जुन त्यो पनि नेचर अफ कम्पनी अनुसार फरक हुन्छ र सिचुएसन अनुसार हुन्छ। एकदम रिसेसनको बेला छ, अब देशै डुब्न लाग्यो, अहिले जस्तो कोरोनाको बेलामा एकदम हाई रिसेसन छ, यो बेला डेब्ट लिनुभन्दा इक्विटी उठाउन सस्तो हुन्छ। इक्विटी यहाँ तिमीले ब्याज तिर्नु परेन, इन्ट्रेस्ट तिर्नु परेन, तर ओनर बढे अर्को बेफाइदा के हुन्छ, म्यानेजमेन्टको कन्ट्रोल अरूले लिन सक्छ, त्यसपछि एजिएममा आएर लफडा गर्न सक्छन्, ती अर्का पाटाहरू भए। तर अब एकदम बुम छ, मार्केट एकदम हाई छ, जताततै राम्रो छ भने त्यो बेला डेब्ट फाइदा हुन्छ। डेब्ट किन फाइदा हुन्छ भने त्यो बेलामा इक्विटी डेब्ट लिएको 10% छ भने मार्केट यति ग्रोथ भइदियो कि उसले 20-30% कमायो भने त्यो रिटर्न फेरि दिने कसलाई हो, जो कमन सेयर होल्डर हो त्यसैलाई दिने हो। त्यो भएपछि त कमन सेयर होल्डरको सेयरको भ्यालु पनि बढ्यो, रिटर्न पनि बढ्यो। त्यसरी चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्ने रिटर्न म्याक्सिमाइजेसनको प्रोजेक्ट म्यानेजमेन्टको टिमले त्यो हेरिराखेको हुन्छ। अथवा कुनै कम्पनीको अहिले हामीले हेर्दाखेरि एक्जिस्टिङ कम्पनी, रनिङ कम्पनी सबैको हेरिराखिएको छ यसलाई। त्यसपछि फ्लेक्सिबिलिटी। अब क्यापिटल स्ट्रक्चर प्लानिङ कस्तो हुनुपर्छ भन्यो भने फ्लेक्सिबल हुनुपर्छ। तिमीलाई अहिले भर्खर डिभेन्चर घटाउनु मन लाग्यो, अझ मार्केटमा डिभेन्चर अझ सस्तोमा पाइयो भने पहिलाका डिभेन्चर हटाउन मन लाग्यो भने तिमीले कुनै लङ टर्म लोन लिएर अथवा इक्विटी उठाएर त्यसलाई घटाइदिन सक्छौ। अब इक्विटी नै कहिलेकाहीँ कम्पनीले आफैले किनिदिन नि सक्छ, त्यो बेला डेब्ट लिएर इक्विटी होल्डरको सेयरै कम्पनी आफैले राखिदिन नि सक्छ। यस्ता कुरा चाहिँ फ्लेक्सिबल हुनुपर्छ। हामीलाई डेब्ट घटाउनु छ भने पनि हामी फ्लेक्सिबल हुन्छौँ, इक्विटी बढाउनु छ भने पनि त्यस्तो किसिमबाट गरिन्छ। त्यसपछि अर्को छ सल्भेन्सी। सल्भेन्सी भनेको तिमीसित
इन्ट्रेस्ट तिर्ने र तिमीले रिपे गर्ने पैसाहरू फर्काउने डेब्टको पैसाहरू तिमीसित कति छ भन्ने कुराहरू यदि म्याक्सिमम डेब्ट लियो भने इन्ट्रेस्टको प्रब्लम हुनसक्छ त्यसलाई टाइममा रिटर्न गर्ने कुराहरू चाहिँ नहुन सक्छ हामीले जति पनि डेब्ट म्यानेजमेन्टका रेसियोहरू हेरियो हामीले रेसियो एनालाइसिसमा हेरेको डेब्ट रेसियो टाइम इन्ट्रेस्ट अन रेसियोहरू लिक्विडिटी रेसियो करेन्ट रेसियो क्विक रेसियो यिनीहरू पनि यसमा चाहिँ युज गरिन्छ र डेब्ट रेसियो भनेको एज अ टोटल एसेट कति छ र डेब्ट कति छ भन्ने कुराहरू चाहिँ त्यसले फाइनल गरेको हुन्छ यदि हामीसित डेब्टको मात्रा धेरै छ एसेटभन्दा भने अब कम्पनीले धेरै इन्ट्रेस्ट तिर्न पर्ने कन्डिसन भयो एकदम मार्केट ग्रोथ भएको कन्डिसन आएर त्यो ठिक छ तर अहिले जस्तो रिसेसन पिरियड हो भने त्यसले कम्पनीलाई इनसल्भेन्सी बनाउन सक्छ त्यो भएर क्यापिटल स्ट्रक्चर प्लानिङले सल्भेन्सी बनाइदिएको हुन्छ तिमीसित चाहिने क्यापिटल चाहिँ रिक्वायर हुन्छ त्यसपछि डेब्ट इन्ट्रेस्ट पेमेन्टहरू तिमीले टाइममा तिरिराखेछौ भन्यो भने त्यो बेलामा के हुन्छ कम्पनी राम्रोसित चलिराखेको हुन्छ यदि लिक्विडेसनमा जाने कन्डिसन कुन बेला आउँछ भने म्याक्सिमम इन्ट्रेस्ट तिर्नु पर्यो तर ग्रोथ कम्पनीको छैन त्यो बेलामा चाहिँ तिम्रो कम्पनी के हुन्छ लिक्विडेसनमा जान सक्छ वर्किङ क्यापिटलकै तिमीलाई सर्टेज भएर र मेटेरियल ल्याउन नसक्ने भएर कम्पनी थन्केको हुनसक्छ त्यस्ता धेरै उदाहरण नेपालमा पनि छन् त्यो बेलामा सल्भेन्सी कसरी राम्रो बनाउने लिक्विडिटी कसरी लिक्विडिटी भनेको त वर्किङ क्यापिटल जस्तै त हो नि तिमीसित हातमा भएको जति पनि मनी छ द्याट इज द लिक्विडिटी हो त्यो भएर त्यसलाई चाहिँ सल्भेन्सी कसरी गर्ने भन्ने कुराहरू चाहिँ क्यापिटल स्ट्रक्चरले हेरेको हुन्छ अब इन्क्रिज फर्म भ्यालु फर्मको म्याक्सिमम कसरी हामीले त्यसको ग्रोथ गराउन सकिन्छ साउन्ड क्यापिटल स्ट्रक्चरबाट मार्केटको भ्यालुहरू चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि इन्क्रिज गराउन सकिन्छ अब फिनान्सियल रिस्क योबाट घटेको हुन्छ कस्ट अफ मिनिमाइज कस्ट अफ क्यापिटल यो प्लानिङले आईको पर्सेन्ट हामीले रिटर्न गर्ने इन्ट्रेस्टको पर्सेन्ट कसरी घट्न सक्छ भन्ने स्ट्राटेजी हुन्छ र ट्याक्स जुन देशमा हाई छ त्यो बेला डेब्ट राम्रो हुन्छ त्यो बेला प्रिफरेन्स सेयर राम्रो हुने भनौँ अमेरिका जस्तो मुलुकमा 50% ट्याक्स तिर्नु छ भने त्यो बेला प्रिफरेन्स सेयर किन लिने त्यो बेला डेब्ट ठिक होला हाम्रोमा जस्तो कुनै कुनै कम्पनी हाइड्रो पावरलाई 5 वर्षको ट्याक्स छुट दिएछ भन्यो भने त्यो बेलामा डेब्ट किन तिर्ने त्यो बेला इक्विटी राम्रो होला यस्ता कुराहरू चाहिँ नेचरमा फरक पर्छ त्यसको नियममा फरक पर्छ र क्यापिटल स्ट्रक्चर प्लानिङले अब वेल प्लान स्ट्रेटेजिक डिजाइन एन्ड सिस्टमेटिकली अरेन्ज क्यापिटल स्ट्रक्चर एसिस्ट द कम्पनीज इन जेनेरेटिङ म्याक्सिमम आउटपुट फ्रम द एभाइलेबल फन्ड्स म्याक्सिमम युटिलाइजेसन अफ फन्ड गर्न पनि यसले हामीलाई युज गरेको हुन्छ यसले हामीलाई गाइड गरेको हुन्छ यो चाहिँ क्यापिटल स्ट्रक्चर प्लानिङको साउन्डनेसहरू यो हुनुपर्छ भन्ने कुराहरू भयो त्यसपछि क्यापिटल स्ट्रक्चर प्लानिङ कसरी डिटर्मिनेट गर्ने त हामीले कुन लिने कुन नलिने भन्ने कुराहरू कसरी डिटर्माइन हुन्छ भन्यो भने हामीलाई चाहिँ अहिलेसम्म केही छ तिमीलाई केही छ कसैलाई भन त कसैलाई के भन्दिनु छ नो सर शेयरको कन्सेप्ट कति जनाले बुझेछ शेयरको कन्सेप्ट कतिलाई थाहा छ डिम्याट भन्ने थाहा छ सर अलिअलि छ ल जसलाई थाहा छैन त्यसले डिम्याट त्यस्तो कुनै गरेको भन्ने चाहिँ छैन पुरै इम्प्लिमेन्ट लागेर डिम्याट पहिला ब्याङ्कमा गएर कुनै लोन कुनै कम्पनीको सेयर किन्नलाई अथवा आइपिओ किन्नलाई सुरुको सेयर किन्नलाई डिम्याट खाता खोल्नु पर्छ अघिल्लो वर्षका त मैले कतिलाई यो भनेर पनि खोलेर सेयरमा लगानी पनि कतिले गरे थिए अब तिमीले पहिला कम्पनीमा गएर नागरिकता फोटो लिएर जाने एउटा डिम्याट खाता भन्ने हुन्छ कम्पनीमा त्यो डिम्याट खाता खोल्यौ भने जुनसुकै कम्पनीमा पनि छ कमर्सियल ब्याङ्कको अनि तिमीलाई चाहिँ त्यहाँ चाहिँ एउटा सिआरएन नम्बर भन्ने हुन्छ सिआरएन नम्बर कम्पनीले दिन्छ त्यसपछि मेरो सेयर भन्ने गभर्मेन्टको पोर्टल छ त्यो मेरो सेयरको लागि तिमीले फेरि एउटा फर्म भर्नुपर्छ त्यति भएपछि तिमी इलिजिबल भयो अब तिमी चाहिँ ब्रोकर कहाँ जानुपर्छ ब्रोकर कहाँ गएर फेरि त्यहाँ तिमीले रजिस्ट्रेसन गराएपछि अब तिमीले कुन कम्पनीको सेयर किन्न मन लाग्यो भनेदेखि सेकेन्डरी मार्केट भन्छ त्यसलाई तर तिमी घरैमा बसेर मेरो सेयरको एप्लिकेसनबाट सफ्टवेयरबाट
तिमीले जुन ब्याङ्कमा खाता खोल्यौ जुन ब्याङ्कमा डिम्याट खोल्यौ त्यसमा ब्यालेन्स हुनु पर्यो पैसा तिमीले घरै बसेर 1 क्लिकको भरमा सेयर एप्लाई गर्न सक्छौ सेयर एप्लाई गरेपछि आइपिओ पर्यो भने 100 रुपैयाँको पर्छ अहिले जति पनि आइपिओ यो 2 महिनामा खुले त्यो आइपिओहरू सबै 500 600 700 1000 रुपैयाँसम्म पुगेका आइपिओहरू छन् त्यो भएको भएर इनकेस पर्यो भने सबैलाई पर्दैन इनकेस पर्यो भने त्यो 100 को सेयर 2 महिनामा 1000 भएको केसहरू पनि छन् त्यो भएको भएर यो चाहिँ सेकेन्डरी मार्केट त रिस्की हो तर आइपिओ भरेर सेयर पर्यो भने लङ लास्टिङलाई चाहिँ राम्रो हुन्छ त्यो चाहिँ तिमीहरूले पनि ट्राई गरे हुन्छ अब कतिजनाको डिम्याट थाहा भएको कतिजना छौ भन्यो भने त राम्रै हो थाहै नभएको पनि हुनसक्छ फेरि धेरै त्यो भएर आइपिओ सेयर चाहिँ किन्दा राम्रो हुन्छ सर भन लक्ष्मी यो आइपिओ सेयर के सर हामीले अहिले नै बेच्दा ठिक हुन्छ कि 1-2 वर्ष राख्ने कि कस्तो हो र सर खास आइपिओ सेयर कम्पनी कसरी ग्रोथ हुन्छ भन्ने कुराहरू हुन्छ अब अस्ति यो नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर खुले थियो त्यो चाहिँ कम्पनी 600 रुपैयाँ 700 रुपैयाँ भयो अब कसैले 300 मै बेचे अब उसले 300 नै उसलाई धेरै भयो अब अहिले 700 मा त्यही सेयर किनिरहेछन् 700 पनि बढ्छ भनेर किनेछन् त्यो भएर यो प्रिडिक्ट गर्ने कुराहरू हुन्न कम्पनी कसरी जान्छ भन्ने कुरा त त्यो म्यानेजमेन्टको हिसाबमा भएको हुन्छ त्यो भएर यो फोरकास्टिङ गर्नै नसकिने मार्केटमा मार्केट सेयरको कुरा चाहिँ फोरकास्टिङ गर्न सकिन्न तर जुन कम्पनीको इपिएस धेरै छ पी रेसियो धेरै छ त्यो कम्पनी राम्रो हो भन्ने एउटा थम रुल चाहिँ छ त्यति हो कसैले पनि प्रिडिक्ट गर्न सक्दैन यो कुरा आइपिओ किनेर घाटा हुँदैन भन्ने कुरो चाहिँ फेरि यो युनिभर्सल ट्रुथ हो आइपिओ किनेर कसैलाई पनि घाटा हुँदैन त्यो भएर तिमीले त्यो पनि अब यो एक्जाम दिएपछि डिम्याट खाता खोल्ने कहीँ कहीँ खुलिराखेको अब 13वटा कम्पनीको सेयर आउँदैछ फेरि नेक्स्ट लटमा बिस्तारै आउँछ एकैचोटि पैसा नि चाहिन्न 10वटा किता राखेको हुन्छ 1000 रुपैयाँले एउटा कम्पनीको सेयर किन्न सकिन्छ पर्न पर्यो त्यो पनि सबैलाई पर्दैन त्यो हिसाबमा चाहिँ तिमीले पनि ट्राई गर केही त्यस्तो पर्यो भने मलाई सोध म भनिदिन्छु केही प्रब्लम आयो भने नत्र ब्याङ्कमा गएपछि सबै ब्याङ्कले भनिदिन्छ अब एनआइसीमै खोले हुन्छ एनआइसीको यहीँ छ ए मेरो नि छ न त डिम्याट छ सर अनि सिआरएन नम्बर ल्याऊ हैन सबै भइसक्यो मैले मेरो जीआईसी मा नि पर्न त 10 किता भइहाल्यो त जेनरल इन्स्योरेन्समा अस्ति खुलेको थियो हजुर अब त्यो सेयर राखिराख जीआईसी को सेयर पनि राम्रो छ त्यही त होल्ड गर्ने कि सेल गर्ने प्राइमरी सेयर त 10 किता बेचेर के हुन्न त्यसलाई होल्ड गरेर राख कम्पनीले बोनस दिन्छ त्यसपछि तिमीलाई एड हुँदै जान्छ अनि राइट सेयर होला हैन बढ्दै जान्छ त्यो चाहिँ 10 किता बेचेर के अनि पछि 100 200 किता भएपछि बेच्दा राम्रो हुन्छ पछि चाहिँ थाहै नपाइकिन तिमीसित एकैचोटि 50 लाख भएको एकुमुलेट भएको थाहै हुन्न के 2 4 8 10 वर्षमा 1,000 रुपैयाँ राखेको त्यस्तो पनि हुन सक्छ त्यो भएर अहिले त्यो बेच्न हुँदैन ए हुन्छ सर अब नेक्स्ट हामी जाम डिटर्मिनेन्ट अफ क्यापिटल स्ट्रक्चरको डिटर्मिनेन्ट कसरी गरिन्छ यो सबै कुरा भनिसकेको छु तिमीलाई अगाडि नै अब लिभरेज इफेक्ट अन इपिएस अब हामीले थाहा छ हामीलाई डेप्ट रेसियोहरू डेप्ट क्यापिटल एसेट रेसियोहरू के हुन्छ टाइम अन इन्ट्रेस्ट भ्यालुहरू के हुन्छ यदि हाई लेभरेज छ भनेको हाई डेप्टको साइड छ भने तिमीलाई प्रब्लम हुनसक्छ यदि मार्केट ग्रोथ राम्रो छैन कम्पनीको प्रोडक्सन राम्रो छैन अथवा त्यसको सेल राम्रो छैन भने त्यो लेभरेजको इफेक्ट चाहिँ नराम्रो हुनसक्छ तर कम्पनी राम्रो म्याक्सिमम ग्रोथ भइरहेछ भने लेभरेज धेरै भयो भने पनि कम्पनीलाई केही प्रब्लम पर्दैन यसले क्याश फ्लो जेनेरेसन गरिरहेको हुन्छ त्यो क्याश फ्लोबाट तिम्रो डेली एक्टिभिटी वर्किङ क्यापिटलहरू त्यसपछि इन्ट्रेस्ट पेमेन्टहरू अनि त्यसपछि इन्स्टलमेन्ट पेमेन्टका कुराहरू चाहिँ तिम्रो रेगुलरली भइरहेको हुन्छ र कस्ट अफ डेप्टको हिसाबमा हेऱ्यो भने लेभरेजलाई धेरै रेसियो नै अब तिम्रो 80% डेप्ट छ तिम्रो इक्विटी 20% छ भने त्यो बेलामा ब्याङ्क्रप्टी हुने लिक्विडेसनमा जाने चान्स धेरै हुन्छ त्यो भएर लेभरेजले के गर्छ भन्दाखेरि कुन कन्डिसनसम्म ठिक हो त नि
भन्ने कुरा चाहिँ फिनान्सियल टिमले, जस्तो हामीले रेसियो एनालाइसिसमा कुन कम्पनीको लागि डेब्ट रेसियो 1 ठिकै हो अथवा कुनको लागि 2 ठिकै हो भन्ने कुराहरू चाहिँ हामीले हेरिएको थियो भने कम्पनीले आफ्नो डेब्ट इक्विटी टाइम इन्ट्रेस्ट अन रेसियोहरू लिक्विडिटी रेसियो कुन पर्सेन्टमा राख्दाखेरि त्यो चाहिँ लिक्विडेसनमा जान्न भन्ने कुराहरू हेरेको हुन्छ। द युज अफ कस्ट सोर्स अफ फाइनेन्स सच एज डेब्ट अफ प्रिफरेन्स सेयर क्यापिटल टु फाइनेन्स द एसेट अफ द कम्पनी इज नन एज फिनान्सियल लेभरेज। फिनान्सियल लेभरेज भन्ने बित्तिकै तिमीले त्यो चाहिँ डेब्टको रेसियो जुन मैले पढाएको थिएँ तिमीलाई इकोनोमिक्समा डेब्ट म्यानेजमेन्टको त्यो रेसियोहरू सम्झे हुन्छ। डेब्ट क्यापिटल टाइम इन्ट्रेस्ट अन भ्यालु लिभरेज रेसियोहरू पनि अन्य रेसियोहरू पनि छन्, त्यो हामीले नपढेका पनि छन्। यसले चाहिँ कुन कन्डिसनमा छ ब्याङ्क भनेर चाहिँ अथवा प्रोजेक्ट कुन कन्डिसनमा छ भन्ने कुराहरू देखाउँछ। र धेरै डेब्ट भयो भने इन्फ्लुएन्स अफ इपिएस अर्निङ पर सेयर होइन डेब्ट अर प्रिफरेन्स सेयर क्यापिटल इज युज एग्नेस्ट इक्विटी सेयर क्यापिटल इज लेभरेज इफेक्ट सच लेभरेज इम्प्याक्ट। लेभरेज भन्ने बित्तिकै धेरै डेब्ट भएको भन्ने बुझ्यो यसलाई अहिले। सच लेभरेज इम्प्याक्ट इज रियलाइज मेनली ड्यू टु द फलोइङ क्यारेक्टरिस्टिक अफ डेब्ट एन्ड प्रिफरेन्स सेयर क्यापिटल। कस्ट अफ डेब्ट इज जेनरली लोवर देन द कस्ट अफ प्रिफरेन्स सेयर क्यापिटल। कस्ट अफ डेब्टको चाहिँ आई कम हुन्छ, प्रिफरेन्स सेयरको बढी हुन्छ। इन्ट्रेस्ट पेड अन डेब्ट अर बोन्ड इज फ्रम प्री ट्याक्स प्रफिट। बोन्ड डिभेन्चर अरू कुनैको पनि के हुन्छ भन्दाखेरि प्री ट्याक्स प्रफिट हुन्छ। वाइल इन्ट्रेस्ट डिभिडेन्ड पेड अन द बेसिस अफ फिक्स पर्सेन्टेज पेड अन प्रिफरेन्स सेयर क्यापिटल इज फ्रम आफ्टर ट्याक्स प्रफिट। प्रिफरेन्स सेयरको ट्याक्स तिरिसकेपछि कटाउने यसको हामीले एक्सपेन्सेस। अ कम्पनी मस्ट बी केयरफुल वाइल एनालाइजिङ द इट्स फिनान्सियल लिभरेज पोजिसन बिकज हाई लिभरेज मिन्स हाई डेब्ट, हाई डेब्ट मिन्स हाई कस्ट। हाई कस्ट भयो भने इपिएस घट्न बढ्न सक्छ। त्यो भएर कतिसम्म कम्पनीले बियर गर्न सक्छ टाइम इन्ट्रेस्ट अन रेसियो त्यतिसम्म मात्रै लिने हो। हाई लेभरेज भयो भने कम्पनीलाई वर्किङ क्यापिटल पनि स्क्यार्सिटी हुनसक्छ, किन भन्दा उसले कस्ट अफ क्यापिटल बियर गर्नु पऱ्यो, इन्ट्रेस्ट तिरिराख्नु पऱ्यो, त्यसपछि त्यो प्लानिङ अनुसार इन्स्टलमेन्टेसन तिर्नु पऱ्यो भने कहिलेकाहीँ वर्किङ क्यापिटलै नहुन सक्छ। हाई लेभरेज चाहिँ सबै कम्पनीको लागि राम्रो हुँदैन। त्यो भएर यसले चाहिँ अर्निङ पर सेयरमा असर पार्छ। अर्निङ पर सेयर घट्यो भने तिम्रो चाहिँ कमन स्टक होल्डरहरू कम्पनी आएर कराउन सुरु गरिहाल्छन् भन्ने कुराहरू चाहिँ एउटा लेभरेज इफेक्ट हो। त्यसपछि ग्रोथ एन्ड स्टेबिलिटी। कम्पनी राम्रो ग्रोथ गरिरहेको छ, मार्केट राम्ररी बढिरहेको छ भने त्यो बेलामा वर्किङ क्यापिटलहरू डेब्ट तिर्ने पैसाहरू क्यास फ्लोबाट जेनेरेट भइरहेको हुन्छ। त्यस्तो बेलामा डेब्ट लिँदा फरक पर्दैन। अब कस्ट अफ क्यापिटलको हिसाब हेऱ्यो भने कम्पनीको कस्ट अफ क्यापिटल कुन बेलासम्म हुन्छ भन्दाखेरि जब चिपर कस्ट अफ क्यापिटल पाउँछ भने त्यो बेला कम्पनीलाई इक्विटी लिने होइन, त्यो बेला डेब्ट लिने हो। किन भन्दा डेब्ट लियो भने यो ट्याक्समा पनि रिडक्स हुन्छ। द कम्पनी मस्ट प्रिफेयर द फन्ड विच हेभ अ लो कस्ट अफ क्यापिटल सो द्याट द सेयर होल्डर अर्निङ क्यान बी इन्क्रिज। जुनमा सस्तो छ त्यही डेब्ट चाहिँ हामीले लिने हो। युजली डेब्ट इज चिपर सोर्स अफ फन्ड देन इक्विटी भन्यो भने यो चाहिँ कन्ट्राडिक्सन भयो जस्तो हुन्छ है। त्यो हिसाबमा चाहिँ हामीले के हेरिन्छ भन्दाखेरि त्यो कस्ट अफ क्यापिटल कुनलाई पर्छ, कुनमा धेरै हुन्छ कम हुन्छ भन्ने कुराहरू चाहिँ हेरिन्छ। युजली डेब्ट इज चिपर सोर्स अफ फन्ड देन इक्विटी भन्यो भने यसलाई चाहिँ तिमीले अब त्यही हिसाबमा बुझ्नु पऱ्यो। भनेपछि इक्विटी लिनुभन्दा पनि हामीले डेब्ट लियो भने सस्तो पर्छ भन्ने हिसाबमा चाहिँ डिटर्मिनेन्ट भयो भने त्यो बेला हामीले के हेरिन्छ डेब्ट लिन्छ। अब कस्ट अफ क्यापिटल एकदमै हाई छ, 12-15-16% पुग्यो आईको पर्सेन्ट भने त्यो बेला कम्पनीले त्यति आरओआई रेट अफ रिटर्न उसको रिटर्न त्यति हुन्न, रिटर्न अनि इन्भेस्टमेन्ट त्यति हुन्न आरओआई हामीले हेरियो भने। अब 16%ले छ हाम्रो आरओआई 12% छ भने त्यो बेलामा डेब्ट लिनु भएन, त्यो बेला इक्विटी बढाउनु पर्यो। त्यो कुरा चाहिँ डिटरमाइन गरेको हुन्छ। अब साइज अफ द कम्पनी, ठुलो कम्पनी छ भने त्यसलाई मान्छेहरूले के गर्छ भन्दाखेरि राम्रोसित ट्रस्ट गरेको हुन्छ। सानो कम्पनीलाई पैसा उठाउनु पनि गाह्रो हुन्छ। साइज अफ द कम्पनी अनुसार के हुन्छ, सानो कम्पनीलाई डेब्ट उठाउनुभन्दा उसलाई इक्विटी जेनेरेसन गर्न सजिलो हुन्छ भने ठुला कम्पनीलाई चाहिँ इक्विटी जेनेरेसन गर्नुभन्दा डेब्ट उठाउन सजिलो हुन्छ। रेपुटेसनको आधारमा उसले सजिलै पाउँछ। अब मार्केटेबिलिटी कस्तो बेला हो त अब हामीले क्यापिटल स्ट्रक्चर प्लानिङ गर्ने भन्यो भने यदि मार्केट एकदमै बुम छ, एकदम राम्रोसित मार्केट ग्रोथ भइरहेछ, सेयर मार्केट एकदम बढिरहेछ भने त्यो बेलामा कम्पनीले कुनै इस्यु गर्यो भने त्यो बेलामा मान्छेको इन्ट्रेस्ट सबै त्यहाँ झुम्मिन्छ। झुम्मिएपछि मान्छेलाई मार्केटेबिलिटी के हुन्छ भन्दाखेरि त्यो बेलामा सेयर किन्ने मान्छे धेरै हुन्छन्,
र आफूले इस्यु गरेको सेयरहरू सबै बिक्छ। अस्ति धेरै हाइड्रो पावर कम्पनीको उसले इस्यु गरेको सेयरै बिकेन, किनभने हाइड्रोमा मान्छेको कति पनि इन्ट्रेस्टै छैन। किन इन्ट्रेस्ट छैन भन्दाखेरि हाइड्रोमा लगानी तिमीहरूले पनि गर्नुहुन्न, कसैले पनि नगर्नु। हाइड्रोमा जस्तो ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्क छ, बिमा समितिको सबै बिमा कम्पनीहरूको बिमा समिति रेगुलेटरी बडी छ। अब टेलिकम्युनिकेसनको प्राधिकरण छ, अथोरिटी टेलिकमको दूरसञ्चार प्राधिकरण छ। यिनीहरूले नियामक रेगुलेटरी एजेन्सीहरूले हेरिराखेको हुन्छ। हाइड्रोमा केही पनि छैन। हाइड्रोमा प्रमोटरले पैसा उठाउँछ, त्यसपछि त्यहाँ इन्भेस्ट गर्छ, अनि अरूबाट सेयर लिन्छ। त्यो पैसा चाहिँ उसले मिसयुज गरिराखेको हुन्छ। आफ्नो पैसा कन्स्ट्रक्सन पेजमा उठाउँछ, अरू सबलाई डुबाइदिन्छ। त्यो भएर हाइड्रोको सेयरहरू चाहिँ धेरै मान्छेहरू डुबेछन्। हाइड्रोको सेयर किन्न हुन्न अहिलेको कन्डिसनमा। तर यो 2-4 दिन भयो हाइड्रोको सेयर पनि बढिरहेको छ। त्यही भएर कस्तो किसिमकोमा लगानी गर्ने भन्ने कुरा हो। अब मार्केट एकदम कम छ, मार्केटमा एकदमै रिसेसन भइरहेछ, मार्केट एकदम घटिरहेछ भने त्यो बेला सेयर इस्यु गर्नुहुन्न, जसले गर्दा चाहिँ कम्पनीको सेयर बिग्दैन। त्यो बेला क्यापिटल स्ट्रक्चर प्लानिङ, डेब्टतिर जानुपर्छ, लोन लिनेतिर जानुपर्छ भन्ने कुरा चाहिँ मार्केट एबिलिटीले बताउँछ। त्यसपछि फ्लोटेसन कस्ट, कमन सेयर आइपिओ जस्तो हामीले निकाल्दाखेरि त्यसमा यो नेप्सेमा गर, त्यसपछि राष्ट्र ब्याङ्क कहाँ गर, अथवा आफूसित कन्सर्न जुनमा जानुपर्छ त्यसमा गर। पहिला डकुमेन्टेसन बुझाएर यति % हामीले इक्विटी निकाल्दैछौँ भन्यो भने त्यो सबैमा हामीले डुल्ने, त्यसपछि इक्विटी निकाल्ने, एउटा स्टक जेनेरेसन गर्ने, त्यो ब्रोकरलाई दिने गर्दाखेरि धेरै खर्चिलो हुन्छ। यदि त्यो इक्विटी निकाल्दा धेरै खर्चिलो हुन्छ भने त्यो बेला हामीले डेब्ट लिन सकिन्छ। त्यसलाई फ्लोटेसन कस्ट भन्छ। द कस्ट इन्भल्भ इन इस्युङ न्यू सेक्युरिटिज भनेको नयाँ सेयर आइपिओ भन्ठान अहिले यसलाई। सो द्याट रजिस्ट्रेसन फी दिनु पऱ्यो, प्रिन्टिङ एक्सपेन्स हुने भयो, अन्डर राइटिङ फिज भयो, लिगल फीहरू भयो, इज टर्म एट द फ्लोटेसन कस्ट। अ हाई फ्लोटेसन कस्ट डिस्करेज कम्पनी फ्रम जेनेरेटिङ फन्ड थ्रु सेयर होल्डर क्यापिटल अथवा इक्विटी क्यापिटल। दिस मे इन्करेज अ कम्पनी टु इस्यु डेब्ट एन्ड देन इस्यु कमन सेयर। यो पनि हुनसक्छ। अब ट्याक्सको रेट मैले भनिसकेँ। Tax rate also influence the capital structure decision. As we know, the tax deduction is allowed on interest on debt. Therefore, if the high tax rate prevail, the company should go debt fund through equity capital on the debt राख्दाखेरि राम्रो हुन्छ। डेब्टमा भएको त हामीले इन्ट्रेस्ट घटाउन पाइन्छ, त्यो भएको भएर यसमा ट्याक्स डिडक्सन हाम्रो हुन्छ भन्यो भने हाई ट्याक्स रेट छ भने त्यो बेलामा इक्विटी भन्दा डेब्ट राम्रो हुन्छ। तर ट्याक्स रेट कम्पनी को कम छ अथवा त्यो गभर्मेन्टले कुन सेक्टरमा ट्याक्स कम दिएछ भने त्यतै सेक्टर त्यतै नेचरको इन्डस्ट्रीले फेरि इक्विटीबाट आफ्नो पैसा उठाउँदा फाइदा हुन्छ। हाई ट्याक्स लागेको कन्डिसन छ भने त्यसबाट डेब्टबाट पैसा उठाउँदा सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ डिटर्मिनेट गरेको हुन्छ। कुनबाट पैसा उठाउँदा हाम्रो देशको लिगल प्रोसिडर के छ, अनि त्यसपछि यो कतिको झन्झटिलो छ, यो कमन इक्विटीहरू निकाल्न, सेयर निकाल्न कतिको सजिलो छ, अथवा डेब्ट कति सजिलो आउँछ भन्ने कुराहरू पनि डिपेन्ड गरेको हुन्छ। यति चाहिँ हाम्रो चाहिँ थ्योरिटिकल पोर्सन भयो। कसैलाई केही सुन्नु छ? कसैलाई केही छ भन त। अरू कसैलाई केही छ सोध्न? जो चाहिँ एकदम इन्ट्रेस्टिङ छ सेयरको कन्सेप्टहरू यसमा आउँछ। र यो च्याप्टरले तिमीले चाहिँ सबैले अरू सेकेन्डरी मार्केटबाट नकिने नि प्राइमरी मार्केटबाट किन्न सक्ने भएर आफ्नो सबै लिगल डकुमेन्ट फुलफिल गर्यो भने अब 12-13वटा कम्पनीको यो 2-3 महिना सेयर आउँदैछ। ती सेयरहरूमा ददसित आइपिओ राख्यो भने पनि पर्यो भने त्यो चाहिँ पछि चाहिँ क्युमुलेटिभ रूपमा एकैचोटि राम्रो हुन्छ। अब हामीले क्यापिटल स्ट्रक्चर प्लानिङ पढियो। क्यापिटल स्ट्रक्चर प्लानिङ अब हामीले यो न्युमेरिकल हेरेपछि अझ हामीलाई क्लियर हुन्छ। अब अर्को दिन होइन, छोटो छ। ल हेर, न्युमेरिकल छोटो एकदम। त्यो पहिले हामीले गरेका टेबलहरू नै हुन्, खास केही छैन यसमा। अहिले तिमीले यति हेरेपछि यो 5 मिनटमा सकिन्छ। ल हेर है, अ फर्म हायर टोटल क्यापिटल 10 लाख छ, विच कन्सिस्ट
3000 अर्डिनरी सेयर 3000 अर्डिनरी सेयर कतिको छ ₹100 को छ पर सेयर भनेको 3 लाख को उसको कमन सेयर छ अर्डिनरी सेयर भनेको कमन स्टक हो इक्विटी हो 2000 प्रिफरेन्स सेयर उसको जो कम्बिनेसनमा उसले 3 लाख रुपैयाँ कमन लियो यो चाहिँ 3 लाख भयो 2 लाख प्रिफरेन्स भयो अनि त्यसपछि 5 लाख चाहिँ उसले लङ टर्म लोन लियो यति हो यसले दिएको समरी भनेको and if firms earning before interest and tax rate EBIT हामीलाई 2,50,000 दिएछ त्यो कम्पनीले यति गर्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स 2,50,000 कमायो र हाम्रो ट्याक्स रेट 30% छ भने अर्निङ पर सेयर कति भयो बुक भ्यालु अफ सेयर कति भयो भनेर निकाल भने अहिले तिमीले बुझ्ने भनेको अर्डिनरी सेयर 3 लाख को छ यसमा इन्ट्रेस्ट तिर्नु परेन प्रिफरेन्स छ यसमा इन्ट्रेस्ट तिर्नु पर्यो डेब्ट क्यापिटल छ यसमा इन्ट्रेस्ट तिर्नु पर्यो डेब्ट क्यापिटलको इन्ट्रेस्ट ट्याक्समा गर्छ यसको चाहिँ गर्दैन यति कुरा यति भएपछि यसमा पाउँछौ अनि तिमीले अर्निङ आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स निकालेपछि तिम्रो नेट अर्निङ भयो नेट अर्निङमा जतिवटा सेयर छन् अर्डिनरी सेयर मात्रै तिम्रो डिभिडेन्ड पाउने सेयर हो अरू सेयरले डिभिडेन्ड पाउँदैन भनेपछि तिमीसित 3000 किता छ भने तिम्रो यहाँ जति नाफा हो यो 3000 ले डिभाइड गर्ने अर्निङ पर सेयर आउँछ त्यसलाई चाहिँ हामीले यो यति टेबल हेर्यो भने तिमीलाई थाहा पाउँछौ हामीलाई यो दिएको कुरा हो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स तिमीलाई दिएछ यहाँ 250 छ भनेर यो भ्यालु दिएकै छ र ट्याक्सको रेट 30% हो भन्ने पनि देख तिमीलाई स्ट्रक्चर के हो त 10 लाख रुपैयाँ तिमीले उठाउँदा यो अनुसार उठायो भने तिम्रो कम्पनीको अर्निङ पर सेयर कति हुन्छ बुक भ्यालु कति हुन्छ निकाला भनेको अब तिमीले के गर्नु पर्यो भन्दाखेरि लेस इन्ट्रेस्ट अन लोन तिमीसित 5 लाख छ भने तिमीले यसलाई के गर्छौ खर्चमा देखाउन पाउँछौ यसलाई चाहिँ माइनस गर्न पाउँछौ यसको 60,000 रुपैयाँ चाहिँ तिम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट घटाउन पायौ अब तिम्रो अर्निङ आफ्टर इन्ट्रेस्ट बिफोर ट्याक्स कति भयो त अब तिमीले ट्याक्स तिर्न बाँकी छ तर तिम्रो यहाँ खर्च सबै गइसक्यो अब यो प्रिफरेन्स सेयरको खर्च यहाँ हाल्न पाएनौ यहाँ राखेको भए त ट्याक्स कम तिरे हुन्थ्यो 190 तिमीसित अब के छ टोटल अर्निङ आफ्टर इन्ट्रेस्ट बिफोर ट्याक्स भनेको यति रकममा तिमीले गभर्नमेन्टको पोलिसी अनुसारको ट्याक्स तिर्न पर्यो भनेपछि अब यो ट्याक्स कति भयो 30,000 भयो यदि यसमा तिमीले बोन्ड किनेका भए फेरि बोन्डको पनि यहाँ तिमीले घटाउन पाउँथ्यौ यदि यो प्रिफरेन्स सेयरको ठाउँमा यहाँ बोन्ड 2 लाखको किनेका भए यो 20,000 यहाँ पनि घटाउन पाउँथ्यौ कम तिमीले ट्याक्स तिरे हुन्थ्यो यसको एमाउन्ट कम आउँथ्यो तिमीले कम ट्याक्स तिरे हुन्थ्यो अब 190 को 30% भन्ने बित्तिकै 57,000 त तिमीले ट्याक्सै तिर्न पर्यो अब तिम्रो ट्याक्स र इन्ट्रेस्ट तिरेपछि तिमीलाई कति नाफा भयो 31 नाफा भयो प्रिफरेन्स सेयरको अझै तिमीले यहाँ कस्ट यहाँ घटाउनु पर्छ यहाँ घटाउन पाउन्न किन भन्दा प्रिफरेन्स सेयर चाहिँ ट्याक्स डिडक्सनको त्यसलाई चाहिँ त्यो फ्यासिलिटी छैन अब प्रिफरेन्स सेयरको तिमीले 20,000 यहाँ घटायो 2 लाख छ प्रिफरेन्स सेयर अब तिम्रो नाफा चाहिँ 1.13 भयो 1.13 मा 10 लाख होइन तिमीले 3,000 किताको मात्रै तिमीले के गर्छौ यसलाई मात्रै तिमीले बाँड्ने हो सेयरको एमाउन्ट यसलाई मात्रै बाँड्ने हो किन बाँड्ने भन्दाखेरि हामीले यो प्रिफरेन्सलाई पनि फिक्स रेट दिन्छौँ यसलाई पनि फिक्स आइ दिन्छौँ यी चाहिँ डिभिडेन्डमा इन्क्लुड हुन्न अहिले नाफा भएर पो यसले पायो यसले अहिले पर किता 37.67 भयो यसलाई नाफा भयो यिनले 10% पाठा यसले 37 पाउने भयो भनेपछि हामीसित टोटल अर्निङ पर सेयर के भयो त 1,13,000 हाम्रो टोटल अर्न भएकोमा हामीसित 3,000 कमन स्टक सेयर भएको भएर कमन स्टक अथवा इक्विटी सेयरले मात्रै डिभाइड गर्ने हो अरूले गर्ने होइन यति भयो भनेपछि बुक भ्यालु कति भयो त नि अघिल्लो वर्ष तिम्रो 100 थियो यो वर्ष तिमीले डिभिडेन्ड दिएनौ भने अब तिम्रो बुक भ्यालु चाहिँ 37.67 भयो जति अर्निङ पर सेयर आउँछ त्यसमा बुक भ्यालु जोड्दैछ यदि बुक भ्यालु यहाँ नेगेटिभ आयो भने अब तिम्रो यो नेगेटिभ हुन्छ सधैँ पोजिटिभ हुन्छ भन्ने छैन लस भएका कम्पनीको बुक भ्यालु नेगेटिभ पनि हुनसक्छ अर्निङ पर सेयर नेगेटिभ पनि हुनसक्छ यति हो सिम्पल तिमीले के गर्नु पर्यो पहिला इबिआइटी र ट्याक्स तिमीलाई दिएकै हुन्छ फिक्स हुन्छ त्यो फिक्स भएकोमा तिमीले के गर्छौ खर्च घटाउँछौ यदि यहाँ इन्ट्रेस्ट लोनको 5,000 थियो यहाँ बोन आएका भए बोनको 2 लाखको 13% भनेका यो पनि यहीँ गर्थ्यो प्रिफरेन्स सेयर भनेका भए प्रिफरेन्स सेयर भने तल गर्थ्यो डिभेन्चर भनेका यहीँ गर्थ्यो यो चाहिँ अब कमन सेयरै बढाउन नि सक्छ त्यो कन्डिसन चाहिँ फरक हुन सक्छ यति है तिम्रो अब यही हिसाबमा तिमीले यही टेबल बनाएर सबैको सल्भ गर्न सक्छौ अब अर्को कन्डिसन हेर तिमीलाई अप्सन 1 अप्सन 2 दुईटा अप्सन दियो अर्डिनरी सेयर तिमीले अब यो 1000 मा होला अहिले हामीले चाहिँ सजिलोको लागि
यो 1000 भनेर दियो अथवा मिलियन भनेर देला अहिले हामीले सजिलो बनाउनको लागि अर्डिनरी सेयर तिमीसित दुई किता छ मानौँ सजिलो बनाएको अर्डिनरी सेयरमा के बुझ्नु पर्यो यो कमन स्टक हो यो कमन इक्विटी हो यसमा हामीले ब्याज तिर्नु पर्दैन फर्स्ट अप्सन सेकेन्ड अप्सन के छ हामीसित 3टा किता छ यो 3टाको ठाउँमा 3000 होला है 100 रुपियाँको हो यसको पार भ्यालु चाहिँ 100 छ पार भ्यालु 100 छ भने अब हामीसित यो ब्याज तिर्न नपर्ने सेयर डिभिडेन्ड नाफा भयो यसले डिभिडेन्ड खाने नत्र नखाने सेयर हामीसित अप्सन 1 मा 2टा छ यसमा 3टा छ भनेको टोटल त्यसको क्यापिटलको भ्यालु 200 छ यसमा 300 छ प्रिफरेन्स सेयर उठायो उसले 100 को प्रिफरेन्स सेयर उठायो यसले पनि 100 को प्रिफरेन्स सेयर उठायो अनि त्यसपछि लोन यसले के गर्यो लोन यसले 3 नम्बर्स लियो 100 को भनेको 300 को लोन लियो यसले 200 को लोन लियो तर क्यापिटल दुईटैको के छ 600 छ 600 करोड मान न ल यसले 600 करोडको भयो यसले 300 करोड लोन लियो यसले 200 करोड लियो यसले 100 को प्रिफरेन्स सेयर लियो यसले 100 करोडको निकाल्यो आफ्नै क्यापिटल इन्ट्रेस्ट तिर्न नपर्ने 200 करोड छ यसको 300 करोड छ भन्यो भने हामीलाई के दिन्छ भन्दाखेरि दुईटै कन्डिसनमा यो एजम्पसन पनि हो क्या यो ट्याक्स रेट र इबिआइटी चाहिँ एजम्पसन पनि हो प्रोजेक्ट फाइनान्सको यसमा पनि 100 छ इबिआइटी यसमा पनि 100 छ ट्याक्स 20% छ ट्याक्स 20% छ भनेदेखि अब हामीले ठ्याक्क अहिलेको फर्मेट चाहिँ यसमा लगाइदिन्छौँ अप्सन 1 अप्सन 2 तिमीलाई दिएछ यो 100 इबिआइटी हो भनेछ दुईटै के छ 100 इबिआइटी यो केही पनि होइन हामीले दिएको कुरा मात्रै हो अब तिमीले लेस 12% को तिम्रो लोन छ भने यसमा तिम्रो कति छ 2 नम्बर छ यसमा 3 नम्बर छ 2 नम्बर छ 3 नम्बर छ भने अप्सन 1 मा लोन 300 को छ भने 12% को लोन छ भने 36 यसमा 24 पहिला घट्यो त्यसपछि अर्निङ आफ्टर इन्ट्रेस्ट बिफोर ट्याक्स यति भयो अब यो 36 र 74 भयो लेस ट्याक्स इबिआइटी हामीलाई दिएछ ट्याक्स रेट दिएछ यति भयो त्यसपछि प्रिफरेन्स सेयरको हामीले घटायो यति भयो अर्निङ पर सेयर यति भयो सिम्पल भनेपछि अप्सन 1 र अप्सन 2 हेर्यो भने हामीलाई चाहिँ अप्सन 1 मा अर्निङ पर सेयर बढी भएको भएर यो स्ट्रक्चर हाम्रो लागि चाहिँ के भयो राम्रो भयो भनेको प्रिफरेन्स सेयरको नम्बर त एउटै हो अब लोन 3टा लिनु र 2टा लिनुमा सेयरमा फरक आयो यही हो क्यापिटल स्ट्रक्चरको मेन थिम भनेको अर्डिनरी सेयर 2टा छ यहाँ 3टा छ लोन यहाँ 3टा छ यहाँ 2टा छ फाइदा केमा भयो भन्दाखेरि यो अप्सन अब आफ्नो अर्डिनरी सेयर कम छ लोन धेरै लिएछ यो कन्डिसनमा चाहिँ हाम्रो इपिएस के भयो कन्डिसन अप्सन 1 मा धेरै भयो भने यो बेला अप्सन 1 हामीले सिलेक्ट गरियो भनेपछि सधैँ आफ्नो पैसा लाएर मात्रै पनि नाफा हुन्छ भन्ने छैन भन्ने कुरा चाहिँ क्यापिटल स्ट्रक्चरले दियो अब हाई एकदम रेट छ भने त्यो बेलामा हाम्रो चाहिँ यो चाहिँ कम हुने यो बढी हुने हुन सक्छ यो बेला यो प्रिफेयर होला यति हो यसले भनेको ल यसरी नै अर्को कन्डिसन छ गिभन के छ भन्दाखेरि तिमीसित अप्सन 1 मा 4000 किता छ 4000 किता छ तिमीसित लोन 8 लाख छ 8 लाख छ अहिले तिमीसित भइराखेको यस्तो छ तिमीलाई 10 लाखको फेरि थप्न पर्यो 10 लाख रुपैयाँ तिमीलाई एडिसनल चाहियो मार्केट ग्रोथ गर्न एक्सपान्ड गर्न भनेदेखि तिमीलाई के भन्यो भन्दाखेरि कमन सेयर अप्सन 1 मा 4 लाखको लियो अप्सन 2 मा 2 लाखको लियो लोन 6 लाख लियो यो अप्सनमा 10 लाख फुलफिल भयो यसमा लोन 5 लियो प्रिफरेन्स सेयर 3 लियो भनेपछि यस्तो किसिमको स्ट्रक्चर ठिक होला कि यस्तो होला भनेर चाहिँ तिमीले के गर्न पर्यो भन्दाखेरि इबिआइटी हामीलाई दुईटै कन्डिसनमा 350 दिएछ ट्याक्स रेट 30% दिएछ भने अब तिमीले अप्सन 1 र अप्सन 2 को भ्यालु निकाल्नु पर्यो जुनमा इपिएस धेरै छ त्यो चाहिँ अप्सन चाहिँ राम्रो हुँदो रहेछ भनेपछि कहिले प्रिफरेन्स सेयर लिएर फाइदा होला कहिले लोनको कम्बिनेसन होला भनेपछि त यो त कस्तो प्रोसेस हो भन्दाखेरि तिम्रो ट्रायल एन्ड एरर मेथड जस्तो भयो यहाँ 3 लाख लिए फाइदा हुन्छ कि यहाँ 2 लाख लिए फाइदा हुन्छ कि यहाँ 5 लाख राखे फाइदा हुन्छ कि अप्सन 1 र 2 चाहिँ तिमीले के हो भने यहाँ 2 को ठाउँमा 3 राखे होला कि 2 लाख राखे होला कि 5 राखे होला कि यो कुरा त अहिले हामीसित के छ सफ्टवेयर छ यसले इजिली कुनमा कस्ट मिनिमम हुन्छ कस्ट मिनिमम हुने भनेको इपिएस कुनमा म्याक्सिमम हुन्छ भन्ने कुरा देखाइराखेको हुन्छ अब यत्रो छ यो क्वेसन देखेर नआत्तिनु है तिमीहरूलाई क्वेसनै आधा पेजको हुन्छ यसमा किनभने यसमा धेरै इनपुटहरू दिनुपर्ने भएको भएर तर यसको चाहिँ यति हो यो क्वेसनलाई मैले यसमा
तिमीले जहिले पनि टेबलमा राखिहाल क्वेसन यत्रो लामो छ तर अ फर्म हाइज इक्विटी क्यापिटल कन्सिस्ट 400 अर्डिनरी सेयर एट द रुपिज 100 पर सेयर यो 100 पर सेयर दिएन भने पनि अन्यथा भने छैन भने यो 100 हो पर सेयरको भ्यालु कहिलेकाहीँ बोन्ड डिबेन्चरको 1000 को हुनसक्छ त्यो कुरा छुट्टै हो तर दिएन भने सबै 100 हो लोन अफ 8000 बोरो एट इन्ट्रेस्ट रेट 10% यो चाहिँ पहिलाको कन्डिसन अब उसले फेरि फर्म एक्सपान्सन गर्न खोज्यो 10 लाख रुपियाँ अझै उसलाई थप चाहियो भनेपछि यतिसम्म त रनिङ भइरहेको थियो आफ्नो पैसा 4000 किता भनेको 4 लाख सेयर हो है फेरि यो 4 लाख रुपियाँ आफ्नो थियो अनि त्यसपछि उसले लोन यतिले चलाइराखेको थियो 12 क्यापिटल थियो भने उसले 10 लाख थप भर्न खोज्यो उसले अप्सन यस्तो बनाइदियो कमन अफ सेयरमा फेरि 4000 किता खोलिदिन्छु 4000 किता भनेको 100 ले यो 4000 किता हो अब 4000 किता भएपछि पहिला भएको 4000 किता अहिले भएको 4000 किता 8000 किता अर्निङ पर सेयर जति आउँछ यो दुईटैले डिभाइड गर्नुपर्छ यहाँ चाहिँ पहिलाको 4000 अब 2000 6000 ले डिभाइड गर्नुपर्छ अर्निङ पर सेयरलाई किन भन्दा कमन स्टकले मात्र इपीएस बाँड्ने हो त्यसपछि लोन यसले अर्को अप्सन ल्यायो 6 लाखको लोन लिन्छु भने सेकेन्ड अप्सनमा 5 लाखको लिन्छु भने यसले प्रिफरेन्स सोध्दैन प्रिफरेन्स लियो भने कस्ट अफ क्यापिटल बढ्छ भन्ने एउटा अप्सन भयो भने प्रिफरेन्स पनि लिन्छु भन्यो यसले 12% त्यो बेला अप्सन 1 ठिक कि अप्सन 2 ठिक भनेर यसले सोधेको वान्स राइट 10 lakh to finance his investment and its surrounding alternative method issue 4000 भनेर यहाँ मैले लेखिदिएँ यो चाहिँ यति लामो भए पनि यति हुन्छ है भन्न खोजेको ल यो तिमीले गर यति भएपछि तिम्रो चाहिँ जेनरली 6.1 र 6.2 सकिन्छ र केही प्रब्लम छ यो न्युमेरिकलमा तिमीलाई केही त्यस्तो सोध्न पर्ने छ भने सोध तर जेनरली हामीले यो फर्मेट त गरि नै सके पहिला पनि यतिसम्म त हामीले गरेको हो नि केही छ यो न्युमेरिकलमा कसैलाई केही प्रब्लम छ यो भोलि गर है यो भोलि गरेर आऊ है कसले कति निकाल्छ मैले यसको सोलुसन छैन यो चाहिँ हाम्रो फाइनल आएको क्वेसन हो यो पनि सबै फाइनल आएको क्वेसन हो यिनीहरू त्यो किताबमा पनि छ तर फाइनलमा पनि आएको यी सबै क्वेसनहरू जेनरली चाहिँ यस्तो खालको एउटै क्वेसन पनि आउँछ व्हाट इज प्रोजेक्ट फाइनेन्स व्हाट इज द क्यापिटल स्ट्रक्चर प्लानिङ व्हाट इज द साउन्ड अफ क्यापिटल स्ट्रक्चर प्लानिङ अथवा क्यापिटल स्ट्रक्चर मात्रै के हो व्हाट आर द डिफरेन्स बिट्विन कमन सेयर एन्ड प्रिफरेन्स सेयर व्हाट इज द डिफरेन्स बिट्विन बोन एन्ड डिभेन्चर अहिलेसम्म हामीले थ्योरिटिकल क्वेसनहरू यस्तै हो व्हाट इज द क्यापिटल बजेटिङ डिसिजन भनेर हामी भोलि पढ्छौँ यति गर एउटा चाहिँ यो चाहिँ तिमीले गरेर आऊ भोलि कसको कति आयो अनि यहीँ डिस्कस गरौँला त्यसपछि एउटा यसको थप न्युमेरिकल गराउँछु अनि क्यापिटल बजेटिङ प्लानिङ हामीले पढिसकिएछ यो भनेको चाहिँ हाम्रो पेब्याक आइआरआर एनपिबी अनि बिसी रेसियो यिनै हो यो चाहिँ हाम्रा त्यहाँ भएको एउटा एक्स्ट्रा मात्रै छ त्यो भएपछि भोलि एउटा यसको न्युमेरिकलहरू यो गरेर यो चाहिँ तिमीले सल्भ गरेर आऊ भोलि यहीँ क्लासमा डिस्कस गरौँला यो गऱ्यो भने धेरै कुरो थाहा हुन्छ यसबाट सबै यही नेचरको हुन्छ अनि थप एउटा गरौँला अनि त्यसपछि क्यापिटल बजेटिङ गरेर भोलि कोर्स सिद्ध्याउँला ल अरू कसैलाई केही सोध्नु छ भने सोध अहिलेसम्म मैले भनेकोमा कसैलाई केही कन्फ्युज छ अथवा सबै कन्फ्युज छ ल कोही बोलेन त्यसो भने सबलाई थ्याङ्क्स आजलाई यति गरौँ भोलि होइन पर्सि हो क्या हाम्रो पर्सि चाहिँ यो सिद्ध्याउने र लास्टको एउटा टपिक्स पढाउँला त्यो न्युमेरिकल चाहिँ पर्सि गरेर आऊ है तिमीहरूले त्यो चाहिँ कसको कति आयो तिमीहरूको म्याच भयो कि भएन त्यहीँ हेरौँ ल त्यति आफैले गरेपछि तिमीले चाहिँ बुझ्छौ त्यो अगाडिका उसबाट हेर त्यो म अहिले स्लाइड म भर्खरै राखिदिन्छु त्यो अहिलेसम्म पढेको त्योबाट हेर है ल हुन्छ ल सबलाई थ्याङ्क्स पर्सि अब लास्ट क्लास हो लास्ट क्लासमा टाइममै आऊ यो पछि धेरै लामो छैन पर्सि 1 घन्टामा सकिन्छ इजिली हजुर सर ल हुन्छ ल थ्याङ्क यू सर वेलकम सर वेलकम थ्याङ्क यू सर ल सबलाई थ्याङ्क्स सिरिज हेर्नेपछि 1992 छ है